लास्ट टाइम हामी कहाँसम्म थियो? एमआरई सिस्टमसम्म सकेको हाम्रो एरर प्रोबेबिलिटी निकाल्ने। हो सर। त्यसो घरमा यदि याद छ कि के छ नि एमआरई सिस्टमहरू? अनि लास्ट टाइम हामीले अरू के गर्यौँ? दुईटा मात्र गर्यौँ होला है लास्ट टाइम। एउटा प्याम एमआरई दुईटा मात्र गर्यौँ होला। टाइम लाग्यो है हामीलाई लास्ट टाइम। ल अब आज चाहिँ एरर प्रोबेबिलिटीमै छौँ हामी। यो च्याप्टर आज सकिन्छ। एरर प्रोबेबिलिटीमा अब तीनटाको बाँकी छ। एउटा एएसके, अर्को पिएसके र अर्को चाहिँ एफएसके को है। अब एएसके पिएसके र एफएसकेमा चाहिँ तिमीहरूलाई ब्याकग्राउन्ड क्यालकुलेसन्सहरू हुन्छ खासमा है। अब ब्याकग्राउन्ड क्यालकुलेसन हामी अब गरेर बस्दैनौँ, टाइम वेस्ट गरेर बस्दैनौँ। त्यही भएर एउटा दुईटा कुराहरू चाहिँ तिमीहरूले याद गर्नु नै पर्ने हुनसक्छ है। त्यो कति कुराहरू हुन्छ के हुन सक्छ हेर्नु है त। सुरुमा एएसकेबाट सुरु गरौँ। जस्तै हामीले लास्ट टाइम डिजिटलमा के गर्यौँ? एउटा प्यामको गऱ्यौँ, अर्को चाहिँ एमआरई सिस्टमको लागि गऱ्यौँ भने त्यस्तै गरी हामीले एनालगमा के को लागि गऱ्यौँ त? लौ 3-4 वटालाई गऱ्यौँ है। 4 वटाको लागि गऱ्यौँ होला। एसएसपी, डिएसपीएससी, डिएसपीएम र एफएम गरेर 4 वटा त्यहाँ गऱ्यौँ। लास्ट टाइम 2टा गऱ्यौँ। अब 3टा आज सघाउँछौँ है। त्यसपछि च्याप्टर सकिन्छ। ल अब यो एएसके सिस्टमको के हुन्छ भनेर हेर्नु पर्यो है। यसमा चाहिँ एरर प्रोबेबिलिटी पी जुन छ, पी एरर प्रोबेबिलिटी चाहिँ एएसके सिस्टममा चाहिँ कस्तो हुन्छ त? के कस्तो हुन्छ त्यो हेर्छौँ है त सुरुमा। ल लेखौँ त। इन बाइनरी एएसके, अब एएसकेमा के हुन्छ त? वानलाई केले रिप्रेजेन्ट गर्छ एएसकेमा? सचिन सचिन छ? सचिन छ जस्तो लागेन। ए ल सचिनले एन्सर देऊ त। वानलाई के रिप्रेजेन्ट गर्छ? ल दिपेश वान र जिरोलाई कसरी रिप्रेजेन्ट गर्छ एएसकेमा? रागी अब यस्तो छ अनि के मैले भने त्यसो के बुझ्छ होला? वान र जिरोलाई AC plus 2 pi FCT ले गर्छ सर। वानलाई प्रेजेन्स अफ पल्स, जिरोलाई एब्सेन्स अफ पल्सले रिप्रेजेन्ट गर्छ हो। प्रेजेन्स अफ पल्स भने के हो त? एसी कस 2 पाई एफसीटी भने प्रेजेन्स अफ पल्स हो, जिरो भने एब्सेन्स अफ पल्स हो। भएन है, भएन। यस्तो पनि हुन्छ यार तरिका। यसको भने के भनेर सोद्धाखेरि थाहा छैन भने यसको एरर प्रोबेबिलिटी झन् के थाहा हुन्छ अरे। ल अब लेख्ने आएको भने चाहिँ लेख ल। इन बाइनरी एएसके the signals can be represented as S1t equals to 0 and S2t equals to AC cos omega ct. के भने यो? मुस्कान के भने होला यो? मुस्कान छ? नबोल्नेहरूको चाहिँ मैले नाम लेखिरहेको हुन्छु। हाजिर हुँदैन है, यहाँ एटेन्ड गरेर काम छैन, बोल्नु पर्यो। मुस्कान छ कि छैन? मुस्कान छैन है। विशाल विशाल हजुर ल विशालले भन त S1t equals 0 S2t equals यो लेखेको के लेखेको यो? हजुर
शीतल आएन ल कसलाई थाहा छ ल यो 1 लाई चाहिँ AC cos 2 pi FC2 ले रिप्रेजेन्ट गर्यो भने हो अनि 0 लाई चाहिँ 0 ले अनि से एब्सेन्स 1 अनि प्रेजेन्स अफ 1 भनेको यो भने 1 लाई रिप्रेजेन्ट गरेको यो चाहिँ बाइनरी 0 लाई रिप्रेजेन्ट गरेको हजुर सर एएसके मा के गर्छ 1 लाई प्रेजेन्स अफ पल्स 0 लाई एब्सेन्स अफ पल्स ले लेख्नु त एफएसके मा के हुन्छ दुईटामा छुटा छुटी फ्रिक्वेन्सी यहाँ WC1 हुन्छ यहाँ WC2 हुन्छ पीएसके मा के हुन्छ यसको र यसको फेज 180 डिग्रीले फरक हुन्छ ल यो काम यो पढ्ने काम तिमीहरुको म टाइम वेस्ट गर्न चाहन्न म फटाफट जान्छु है अब एएसके एफएसके पीएसके को डेफिनेसन थाहा छैन भनेर हुन्छ अहिलेसम्म आएर पढ्नु पर्यो नि घरमा ल सानो आगो नि सारा therefore S2t minus S1t equals to दुईटालाई घटाउँदाखेरि AC cos omega ct हुन्छ यो भने बाइनरी 1 हो ASK को लागि बाइनरी 1 को लागि हामी प्रेजेन्स अफ पल्स ले लेख्छौं ASK मा बाइनरी 0 को लागि एब्सेन्स अफ पल्स ले लेख्छौं सो दुईटालाई घटाउँछौं अनि AC cos omega c minus 0 गरे नि AC cos omega ct नै आउँछ ल लेखौं त्यसपछि for coherent detection comma the implementation of correlator receiver is shown below the implementation of correlator receiver is shown below तिमीलाई चाहिन्छ नि कुराहरु मात्र लेख्नु पर्यो है कोरिलेटर रिसिभर एउटा हामीले युज गरिरहेका छौं कोरिलेटर रिसिभर भने के पनि हैन एउटा प्रोडक्ट मोडुलेटर छ फलोड बाइ इन्टिग्रेटर त्यसपछि त्यसको आउटपुट यसलाई यो कम्बिनेसनलाई हामी कोरिलेटर भन्छौं त्यसपछि त्यसलाई कहाँ पास गरेको छ त्यसको आउटपुटलाई डिसिजन डिभाइसमा पास गरेको छ जसमा अर्को एउटा इनपुट छ थ्रेसहोल्ड ल्याम्डा अब यो थ्रेसहोल्ड ल्याम्डासँग चाहिँ यहाँको आउटपुटलाई कम्पेयर गरेर S1t ट्रान्समिसन भएको छ कि S2t ट्रान्समिसन भएको छ त त्यो थाहा पाउने हो है सो इरर प्रोबेबिलिटी भने के हो त यदि ट्रान्समिसन चाहिँ बाइनरी 0 भइरहेछ बिट 0 ट्रान्समिसन हुँदाखेरि डिसिजन इन फेभर अफ 1 गर्यो भने के हुन्छ त्यहाँ इरर हुन्छ हैन र ट्रान्समिसन जति चाहिँ 0 ट्रान्समिसन भइरहेछ आइरहेछ हो तर डिसिजन गर्दाखेरि यहाँ चाहिँ आउटपुट 1 आइरहेछ भनेर डिसिजन गर्यो भने के हुन्छ त देयर विल बी एन इरर हैन सिमिलरली उल्टो पनि हुन्छ ट्रान्समिसन साइडबाट चाहिँ बाइनरी 1 ट्रान्समिसन भइरहेछ तर डिसिजन मेकिङ एट द एन्ड डिसिजन गर्दाखेरि रिसिभरले रिसिभ चाहिँ 0 छ भनेर रिसिभ गर्यो नि
त्यो पनि के हो त इरर नै हो भने यस्तो किसिमको इरर गर्ने प्रोबेबिलिटी कस्तो हुन्छ त ASK मा त्यो हेर्न खोजेको हामीले है सो ट्रान्समिसन गर्दा 0 ट्रान्समिसन हुँदा इरर के अरे रिसिभरले चाहिँ 1 ट्रान्समिसन रिसिभ भयो है भनेर भन्ने जुन प्रब्लम छ अथवा इरर छ त्यो इरर प्रोबेबिलिटी कस्तो छ अथवा 1 ट्रान्समिसन भइरहेछ रिसिभरले चाहिँ हैन 1 ट्रान्समिसन त भयो तर एक्चुअली ट्रान्समिसन चाहिँ 1 भइरहेछ तर डिसिजन चाहिँ इन फेभर अफ 0 गर्ने चान्सेस के रहन्छ त त्यो हामीले इरर प्रोबेबिलिटी निकाल्न है अब यहाँ S02 र S01 भने के हो अहिले हामी एकछिनमा हेरौँ त्यसो लेखौँ Initially, the noise corrupted ASK signal. Initially, the noise corrupted ASK signal. त्यो भनेको ZT भन्नु खोज्यो है ASK signal ZT is multiplied with local signal S2T minus S1T. S2T minus S1T equals to AC cos omega CT. S2T minus S1T equals to AC cos omega CT. Full stop. This signal is applied to an integrator. Multiply गरिसकेपछि अब इन्टिग्रेटरमा पास गरिन्छ है This signal is applied to an integrator, अब इन्टिग्रेटरको आउटपुटलाई केसँग कम्पेयर गरिन्छ थ्रेशोल्डसँग कम्पेयर गरिन्छ the output of which is compared with threshold value lambda Full stop. अब डिसिजन मेकिङ गर्छ नि अब इरर कतिखेर हुन्छ रे ट्रान्समिसन चाहिँ 1 भइरहेछ रिसिभरले इन फेभर अफ 0 डिसिजन गर्यो नि त्यहाँ पनि के हुन्छ इरर हुन्छ अथवा ट्रान्समिसन चाहिँ 0 भइरहेछ तर रिसिभरले चाहिँ इन फेभर अफ अघि भइरहेछ है ट्रान्समिसन 1 भइरहेछ ट्रान्समिसन साइडमा रिसिभर साइडमा चाहिँ इन फेभर अफ 0 डिसिजन गर्यो नि त्यहाँ इरर हुन्छ सिमिलरली ट्रान्समिसन 0 भइरहेछ ट्रान्समिसन साइडबाट बाइनरीमा रिसिभरले चाहिँ इन फेभर अफ 1 डिसिजन गर्यो भने के हुन्छ त त्यो पनि इरर हुन्छ ओके सो फुल स्टप एट द एन्ड अफ इच सिग्नलिङ इन्टरभल the receiver makes a decision about which of the two TWO2 क्यामेराले ब्लर भइरहेछ क्या हो which of the two signals X1T or S2T which of the two signals S1T or S2T was present at its input during the signaling interval full stop however अब यो जुन डिसिजन मेकिङ इरर गर्छ नि त्यो केले गर्दा हुन्छ त डेफिनेटली नोइजले गर्दा डिसिजन मेकिङ उल्टो गर्ने हो हैन जुन यो च्यानलबाट आउने बेला जुन सिग्नलमा जुन ट्रान्समिसन भएको सिग्नल छ त्यसमा जुन च्यानल छ च्यानलमा नोइज एड अप भएर हाम्रो जेटी पाउने हो नि यो जेटी भनेर आफ्टर च्यानलमा नोइज एड अप भइसकेपछि सिग्नल हो सो यो नोइजले गर्दाखेरि यस्तो किसिमको बिट फ्लिप हुने काम गर्छ है however error occurs during demodulation
ड्यू टु नोइज ओके अब म यसलाई मेट्दै अब प्याराग्राफ चेन्ज गरे द आउटपुट सिग्नल्स फर इच केस इज त्यहाँ आइकमा हेर त्यो फिगरमा S01 र S02 भनेछ नि अब हामी यो S01 र S02 के हो त त्यो हामी पत्ता लगाउँछ है पहिला इज S01 अब एट टाइम केटिभी भन्छौँ हामी है के भने कन्स्टेन्ट टिभी भने बिट ड्युरेसन हो इज नथिङ बट यो फर्मुला हुन्छ है 0 देखि टी टिभीसम्म त्यसपछि के त भन्दाखेरि S1T लाई चाहिँ यो S2T माइनस S1T सँग मल्टिप्लाई गरेर इन्टिग्रेसन गर्यो नि यो आउँछ है द्याट मिन्स दिस इज टाइम्स S2T माइनस S1T अनि dt S01T भने चाहिँ के त भन्दाखेरि 1 भएकोले चाहिँ यो दुईटा S2T माइनस S1T यसमा पनि सेम नै हुन्छ अरे S02T केटिभीमा पनि सेम नै हुन्छ यो 0 देखि टिभी नै हुन्छ तर यो पछाडिको टर्म चाहिँ एज इट इज सेम नै हुन्छ तर फरक के हुन्छ भन्दाखेरि अगाडिको टर्म चाहिँ फरक हुन्छ यहाँ 01 भएकोले चाहिँ 1 S1T युज गर्यो यहाँ 02 भने S2T युज गर्छ ओके S01 र S02T निकाल्ने फर्मुला चाहिँ यो है सो यसको अब रिजल्ट कति आउँछ होला त यो S01T र S02T निकाल्ने फर्मुला चाहिँ के त भन्दाखेरि इन्टिग्रेसन S01 भएकोले चाहिँ S1T लाई चाहिँ दुईटाको डिफरेन्सले मल्टिप्लाई गर्यो S02 भएकोले चाहिँ S2 लाई चाहिँ दुईटाको डिफरेन्सले मल्टिप्लाई गर्यो है ल यसको माथिको आउटपुट कति आउँछ होला अब 0 आउँछ होला सर डेफिनेटली 0 आउँछ होला बिकज S1T इज 0 सिन्स दिस इज 0 0 इन्टु सर्टेन भ्यालु 0 त्यसको इन्टिग्रेसन गर्दा पनि 0 आउँछ ओके अनि यसको पनि भ्यालु निकालेर कति आउँछ यसको चाहिँ यहाँ के आउँछ र S2T इज AC cos omega CT अनि S2T माइनस S1T इज अल्सो AC cos omega CT सो दुईटालाई मल्टिप्लाई गरेर इन्टिग्रेसन गरेर त कति आउँछ सो दिस इज इक्वल्स टु के रहेछ त हेर त दिस इज इक्वल्स टु 0 देखि टिभी S2T इज नथिङ बट AC cos omega CT हो सिमिलरली S2T माइनस S1T पनि के हो त AC cos omega CT नै हो dt सधैँ छ अब के गर्ने यो इन्टिग्रेसन गरेर बस्ने कि डाइरेक्टली लेख्दिउँ डाइरेक्टली यो तिमीहरूले देखिरहेको छौ कि ब्लर छ देखिरहेको छु छैन प्लट क्लियर छ सब देखिरहेछ क्लियर छ सर म डाइरेक्टली लेखिदिन्छु है अब यसलाई तिमीले इन्टिग्रेसन गर्न सक्छौ दिस इज के आउँछ त दिस इज अगेन 0 देखि टिभी सम्म त्यसपछि AC स्क्वायर cos स्क्वायर ओमेगा CT को फर्ममा आउँछ अब cos स्क्वायरलाई 1 प्लस cos 2a/2 को फर्ममा लगा यसलाई सल्भ गर्छौ भने दिस इज नथिङ बट a स्क्वायर AC स्क्वायर नै भन्नु AC स्क्वायर TV/2 को फर्ममा आउँछ है र तिमीहरूले सिम्पल अब एक दुई लाइन गरी सल्भ गर्यो भने यसको आउटपुट चाहिँ AC स्क्वायर TV/2 को फर्ममा आउँछ ल म सिम्प्लिफिकेसनको लागि एउटा अलिकति AC लाई म ए मात्र लेख्नु त AC इक्वल्स टु ए युज गर्छु म AC कै फर्ममा राख्दा नि हुन्छ नर्मल चाहिँ स्ट्यान्डर्डमा चाहिँ AC भन्दा नि ए युज गर्ने चलन चाहिँ एउटै कुरा हो AC नै राखेर गर्ने भने AC नै राखौँ केही छैन ल AC मै छोड्छौँ है सबै हाम्रो AC मै काम हुन्छ नि किन ल हामीले के गर्यौँ त S01 र S02 निकाल्यौँ सो S01 चाहिँ 0 आयो S02 T चाहिँ कति आयो त AC स्क्वायर TV/2 को फर्ममा आयो किन त हामीले यो फर्मुला युज गर्दाखेरि यति आयो है ओके ल त्यसपछि त्यही भएर म अब यो पोर्सनलाई मेटिदिन्छु मेरो बोर्ड सानो छ यहाँ भ्याउँदैन नत्र S01 KTB चाहिँ कति आयो 0 आयो त्यसपछि S02 KTB चाहिँ कति आयो त भन्दाखेरि AC स्क्वायर TV/2 AC स्क्वायर TV/2 आयो भनेर मैले यो क्याल्कुलेसनलाई हटाइदिएँ है ओके अब हामीलाई के चाहियो भन्दाखेरि
त्यहाँ हेर त डिसिजन डिभाइसमा एउटा साइडमा के इनपुट दिइरहेछ थ्रेसोल्ड भ्यालु इनपुट दिइरहेछ हो सो अब त्यसको अप्टिमम ल्याम्डाको भ्यालु चाहिँ कति हुन्छ त त्यो पत्ता लगाउनु चाहिँ नाउ द अप्टिमम थ्रेसोल्ड setting in the receiver is त्यो भने के हुन्छ ल्याम्डाको अप्टिमम भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि यो दुईटाको एभरेज हुन्छ जहिले पनि S01 KTB र S02 KTB को के हुन्छ एभरेज हुन्छ त्यही भएर S01 KTB प्लस S02 KTB को एभरेज है सो दिस इज इक्वल्स टु कति हुन्छ त भन्दाखेरि यो 0 नै भइहाल्यो यो S² TB/2 छ अपन 2 गरे नि S² TB/4 हुन्छ यो ओके यो चाहिँ के हो त डिसिजन डिभाइसमा फिड गरेको ल्याम्डाको भ्यालु है त्यसै गरी जाउँ the receiver decodes get transmitted bit as 1 यसलाई चाहिँ get bitलाई चाहिँ 1 भनेर डिकोड गर्छ bit as 1 if the output at the get signaling interval is greater than lambda त्यो भने के भन्दाखेरि नि हाम्रो जुन डिसिजन डिभाइस छ नि अघिको है डिसिजन डिभाइस छ अनि यहाँ हाम्रो यसरी इन्टिग्रेटरबाट आउटपुट आइरहेछ यहाँ ल्याम्डा छ हो यो फिगरमा हेर त सो यहाँको सपोज भ्यालु मैले ए माने भने इन्टिग्रेसन पछिको आउटपुटलाई ए माने भने इफ ए चाहिँ ग्रेटर देन ल्याम्डा भयो भने 1 को फेभरमा डिसिजन हुन्छ ए चाहिँ ग्रेटर देन ल्याम्डा भयो भने हैन अर्को पनि त केस हुन सक्छ नि ए लेस देन ल्याम्डा पनि हुन सक्छ भयो भने डिसिजन चाहिँ इन फेभर अफ 0 हुन्छ भन्नुको चाहिँ इज ग्रेटर देन ल्याम्डा and as 0 otherwise full stop the probability of error त्यसो अब probability of error चाहिँ के हो त probability of error भनेको के हो त ट्रान्समिसन 0 भइरहेछ रिसिभरले चाहिँ 1 को फेभरमा डिसिजन गर्ने चान्सेस कति हुन्छ अथवा ट्रान्समिसन चाहिँ 1 भइरहेछ रिसिभरले चाहिँ डिकोड गर्दाखेरि हैन 0 चाहिँ रिसिभ भइरहेछ भनेर रङ आउटपुट दिने प्रोबेबिलिटी कस्तो हुन्छ त त्यो हेर्नु खोजे है द प्रोबेबिलिटी अफ एरर PE can be computed as अब चाहिँ के कुराहरु याद गर्ने पर्छ है एरर प्रोबेबिलिटी निकाल्ने फर्मुला भने के हो त भन्दाखेरि एरर फंक्सन कम्प्लिमेन्ट्री एरर फंक्सन है ERFC यो हामीले लास्ट टाइम पनि इन्ट्रोड्युस भइरहेछ ERFC भने चाहिँ 1 माइनस एरर फंक्सन हो खासमा है सो कम्प्लिमेन्ट्री एरर फंक्सन को यसको चाहिँ भेरिएबल के हो त गामा/2 स्क्वायर हैन यो माथिको यो 2 चाहिँ माथिको फेरि स्क्वायर भन्ने बुझ्ला तिमीहरु यो माथिको एभरेज हो यो चाहिँ छुट्टै है एरर फंक्सन निकाल्ने फर्मुला के हो त ERFC अफ गामा/2 वेयर फेरि गामा भने चाहिँ के त भन्दाखेरि यिनीहरु चाहिँ सबै यो पढाइ हुने भने खास प्रोबेबिलिटीमा डीप स्टडी गर्दाखेरि आउँछ यिनीहरु अब हामीलाई यहाँ धेरै चाहिदैन है त्यही भएर वेयर गामा भने चाहिँ के त भन्दाखेरि S02 र S01 एज इट इज छँदैछ S02 KTB प्लस S01 KTB को दुईटाको सम डिभाइड बाइ अब हामी प्रोबेबिलिटीमा गएपछि के हुन्छ त भेरिएन्स आउँछ डिभाइड बाइ n0 रुट अफ n0 है n0 भने के हो त भेरिएन्स हो दिस इज इक्वल्स टु अब यो फर्मुला चाहिँ याद गर्नै पर्छ है यो डेरिभेसनबाटै आउँछ आउनलाई त्यो नचाहिने डेरिभेसन गरेर हामी टाइम वेस्ट गरेर नबसौँ 3-4 पेज लाग्छ यति डेराइभ गर्न गामाको भ्यालु यति हुन्छ भनेर डेराइभ गर्न 3-4 पेज लाग्छ त्यो हाम्रो कन्सर्नको विषय रहने यो फर्मुला चाहिँ तिमीले यादै गर्नुपर्छ सो S02 KTB को भ्यालु कति छ त हाम्रो अघि नै आइसकेको छ AC² TB/2
AC square TB/2 plus S01 KTB को भ्यालु 0 आइसकेको छ अपन √n0 छँदैछ ओके सो दिस इज इक्वल्स कति आउँछ त AC square TB/2 √n0 अब यसलाई ब्याक टु यसमा राखौँ त देयरफोर P भनेको कति आउँछ त इरर प्रोबेबिलिटी भने ERFC इरर कम्प्लिमेन्ट्री इरर फंक्सन गामाको ठाउँमा यति राखौँ त कति आउँछ AC square TB अपन यो 2 छ अपन 2 छ त्यही भएर 4 √nb हुन्छ n0 ओके इरर फंक्सनको प्रोबेबिलिटी अफ इरर प्रोबेबिलिटी को फंक्सन चाहिँ के रहेछ त कम्प्लिमेन्ट्री इरर फंक्सन अफ AC square TB/4 √n0 अब ERFC को भ्यालु पनि छ है लास्ट टाइम हामीले हेरिसकेका छौँ ERFC कतिखेर लेख्ने भनेर त्यहाँ 1/√2 पाई अनि इन्टिग्रेसनको जुन लोअर लिमिट छ लोअर लिमिटको भ्यालु हेर्ने भनेको थियौँ है सो त्यही लोअर लिमिट वाला फंक्सन वाला हो यो कम्प्लिमेन्ट्री इरर फंक्सन भनेको त्यही भएर घरमा बस्ने बेला चाहिँ यसो कपी पल्टाएर हेर्नुपर्छ ल अब हाम्रो काम चाहिँ के भन्दाखेरि यो इरर प्रोबेबिलिटी त छ ओके सो इरर प्रोबेबिलिटीको मिनिमम भ्यालु चाहिँ कति हुन्छ त त्यो हेर्छौँ है हामी सो अब म यतातिर लेख्छु यहाँबाट के आयो त गामा भनेको यो जे छ मैले यो स्पेस अकुपाई नगरौँ है AC square TB/2 √n0 मैले यही कपी गरेँ यसलाई मैले हटाइदिएँ अब हाम्रो काम चाहिँ के भन्दाखेरि यो इरर प्रोबेबिलिटीको P मिन कति हुन्छ त यो हेर्छौँ हामी है सो P मिन कतिखेर हुन्छ भन्दाखेरि व्हेन गामा चाहिँ म्याक्स हुने बेला हुन्छ गामाको भ्यालु म्याक्सिमम हुँदाखेरि यो गामाको भ्यालु म्याक्सिमम हुने बेला यो P चाहिँ मिन हुन्छ यो दुईटाको रिलेसन त्यस्तो खाले हुन्छ ओके त्यही भएर लेखौँ त अब नाउ minimum error probability now minimum error probability P min कतिखेर हुन्छ when gamma equals to gamma max हुन्छ है त्यही भएर ERFC of gamma max divided by 2 okay where gamma max को भ्यालु पनि हुन्छ यो पनि हामी डेराइभ गरेर बस्दैनौँ एकैचोटि लेखिन्छ है यो where gamma max equals to A times bit duration divided by variance के भने हैन AC है यो चाहिँ कन्फ्युज होला अन्त AC लेख्नु के हुन्छ AC times bit duration divided by variance गामा म्याक्स को भ्यालु निकाल्छौ भने गामा म्याक्स को भ्यालु चाहिँ यति आउँछ अब गामा म्याक्स निकाल्ने पनि यसको प्रोसेस छ त्यसको लागि हामी के युज गर्छौं भन्दाखेरि पार्सेवल्स थ्योरम त थाहा छ है थाहा छ कि पार्सेवल्स थ्योरम पनि सुनेको छैन थाहा छ सर पार्सेवल्स थ्योरम युज गरेर गामाबाट हामी गामा म्याक्स निकाल्छौं एक्चुअली अब हामी त्यतातिर लाग्दैनौँ त्यही भएर गामा म्याक्स भ्यालु चाहिँ यति हुन्छ भनेर सिधै लेखिदिन्छौँ है तर युज गर्ने के हो त भन्दाखेरि पार्सेवल्स थ्योरम युज गरेर निस्किन्छ यो ओके सो अब गामा म्याक्स भ्यालु यहाँ राखौँ देयरफोर मिनिमम इरर प्रोबेबिलिटी कति आउँछ त अब यहाँ राखेँ कति आउँछ ल AC लाई मैले भित्र लगेँ अथवा अहिले एकचोटि गरिहालौँ त यति TB/n0 डिभाइड बाइ 2 हुन्छ ओके न सो AC लाई मैले अब भित्र लगाएँ के हुन्छ त AC स्क्वायर हुन्छ यो 2 लाई मैले भित्र लगाएँ 4 हुने भयो ओके सो दिस इज इक्वल्स टु ERFC अफ रुट अन्डर AC लाई मैले भित्र लगाएँ AC स्क्वायर लेख्नु पर्यो अनि TB छँदैछ अब 2 लाई पनि मैले भित्र लगाएँ रुट भित्र लगाएँ 4n0 हुने भयो ओके यो भनेको के हो त यही नै हो आखिरमा कुरा ल त्यसपछि लेखौँ and the average signal power is SABT average भन्नु खोजे है SABT equals to ल एभरेज सिग्नल पावर निकाल्नलाई हामीले के गर्नुपर्छ S1T र S2T को पावर निकाल्नु पर्यो अनि त्यसपछि डिभाइड बाइ 2 गर्नु पर्यो ओके सो S1T को पावर कति हुन्छ भन्नु त S1T equals to 0 छ भने यसको पावर कति हुन्छ
हजुर दर्शन कति हुन्छ होला S1T 0 छ भने यसको पावर कति हुन्छ 0 डेफिनेटली 0 नै हुन्छ यसको पावर 0 हुन्छ प्लस AC cos ओमेगा CT को पावर कति हुन्छ अरे AC स्क्वायर/2 AC स्क्वायर/2 हुन्छ यो निकालेर बस्ने हैन यो अटोमेटिकली हाम्रो भइसकेको कुराहरु हुन्छ यिनीहरु पहिले अनि अपन एभरेज भनेपछि दुईटाको के गर्नु पर्यो एभरेज निकाल्नु पर्यो इन्डिभिजुअल पावर है यो लेखिराख कपीमा यो के गरेको त 0 S1T को पावर 0 प्लस AC cos ओमेगा CT को पावर AC स्क्वायर/2 को एभरेज भनेपछि अपन 2 गर्नु पर्यो दुईटाको सम डिभाइड बाइ 2 गरेको सो दिस इज इक्वल्स टु के रहेछ त AC स्क्वायर/4 रहेछ एभरेज पावर चाहिँ है सो त्यसपछि अब AC स्क्वायर मिन के हो त यहाँबाट AC स्क्वायर भने कति आउँछ त 4 टाइम्स SAB आउँदो रहेछ एभरेज पावर आउँदो रहेछ त्यही भएर अब यो जुन AC स्क्वायर छ AC स्क्वायर को ठाउँमा हामी के युज गर्छौं त 4 टाइम्स एभरेज पावर युज गर्छौं ओके सो P min इक्वल्स टु अब कति हुन्छ त P min इक्वल्स टु ERFC अफ AC स्क्वायर को ठाउँमा के गर्छौं त 4 टाइम्स S एभरेज टाइम्स TB डिभाइड बाइ 4N0 ओके सो 4 क्यान्सल आउट हुन्छ अब यो 4 क्यान्सल आउट हुन्छ अनि फेरि पावर इन्टु टाइम भने के हो एनर्जी हो त्यही भएर दिस इज अगेन इक्वल्स टु के हो त भन्दाखेरि ERFC अफ यो 4 क्यान्सल आउट भयो पावर इन्टु एनर्जी भनेको पावर इन्टु टाइम भनेको त एनर्जी हो त्यही भएर ई एनर्जी चाहिँ हामी ई एभरेज भोगले एभरेज भनेर युज गर्छौं है हेर्न के हो त भन्दाखेरि EAB भनेको त एभरेज एनर्जी भनेको पावर टाइम्स त्यसको टाइम हो ओके देयरफोर हाम्रो कति आउँदो रहेछ त देयरफोर मिनिमम एरर प्रोबेबिलिटी को भ्यालु चाहिँ कति आउँदो रहेछ त यति आउँदो रहेछ यसमा के गरेको छैन हेर ASK हो ASK भन्ना छ बिट 0 लाई 0 ले रिप्रेजेन्ट गर्छौं बिट 1 लाई प्रेजेन्स अफ क्यारियर पल्स ले रिप्रेजेन्ट गर्छौं ओके त्यसो दुईटा डिफरेन्स गर्दा AC cos ओमेगा CT आयो S01 र S02 हामीले निकाल्ने कपी हेरे निकाल्ने तरिका छ त्यो निकाल्दा एउटा 0 एउटा चाहिँ AC स्क्वायर TB/2 आउँछ ल्याम्डा भनेको दुईटाको पावर डिभाइड बाइ एभरेज पावर हो ल्याम्डा भनेको दुईटा सिग्नलको एभरेज सिग्नल हो ल्याम्डा भनेको यो दुईटाको सम डिभाइड बाइ 2 गर्दाखेरि AC स्क्वायर TB/4 आउँछ एरर प्रोबेबिलिटी भने इन टर्म्स अफ गामा यो गामाको फर्ममा लेख्छौं हामी वेयर गामा भनेको के हो त दुईटाको सम डिभाइड बाइ रुट अफ भेरिएन्स हुन्छ ओके यसरी गर्दै जाँदाखेरि हाम्रो एरर प्रोबेबिलिटी निकाल्यौं र अर्को भनेको गामा म्याक्स हुँदाखेरि गामाको भ्यालु म्याक्सिमम हुँदाखेरि एररको भ्यालु एरर प्रोबेबिलिटीको भ्यालु मिनिमम हुन्छ र त्यही भएर गामा म्याक्स इक्वल्स टु यो चाहिँ याद गर्ने पर्छ है यो निकाल्ने कहाँबाट आएको त पार्सेवल्स थ्योरमबाट आउने हो यो गामा म्याक्स इक्वल्स यो फर्ममा आउँछ त्यसको सब्स्टिट्युसन गर्यौं एभरेज पावरको फर्ममा रिप्रेजेन्ट गर्यौं एनर्जीको फर्ममा सोधिरा हुन्छ है यो के छ भने सोधौं याद गर्नुपर्ने एउटा दुईटा कुराहरु छ तिमीहरुले जस्तै ल्याम्डा कसरी क्याल्कुलेट गर्ने S01 S02 कसरी क्याल्कुलेट गर्ने गामा भने के हो अनि गामा म्याक्स भ्यालु के हुन्छ यी कुराहरु चाहिँ याद गर्नुपर्छ तिमीहरुले ल यो भयो हाम्रो कोहेरेन्टको लागि है यो चाहिँ के हो त कोहेरेन्टको लागि किन त हाम्रो अहिलेको रिसिभर साइडमा के छ रिसिभर साइडमा हामीले के युज गरेका छौं र त फिगरमा ZT युज गरेका छ प्रोडक्ट मोडुलेटरमा हामीले S01 र S02 युज गरिरहेका छौं नि यो भने के भने क्यारियर फिड गरेर हो ट्रान्समिटर साइडमा जे क्यारियर छ रिसिभरमा त्यही रिसिभरको क्यारियरमा के त्यही रिसिभरमा के गरिरहेछ क्यारियर फिड गरिरहेछ त्यो भने के हो दुईटा ट्रान्समिटर र रिसिभरको साइडमा के हुनु पर्यो सिंक्रोनाइजेसन हुनु पर्यो भनिरहेका छौं सिंक्रोनाइजेसन कति कुनमा हुन्छ त कोहेरेन्टमा हुन्छ हो त्यही हो यस सर डेफिनेटली अब हामीले बारम्बार भनिरहेका छौं है कोहेरेन्टमा के हुन्छ ट्रान्समिटर र रिसिभरको बीचमा के हुनुपर्छ सिंक्रोनाइजेसन हुनुपर्छ सिंक्रोनाइजेसन भनेको के हो त सेम क्यारियर युज हुन्छ त्यही भएर अब सिंक्रोनाइजेसन गर्न सजिलो त्यति छैन नि हामीले हेरिसक्यौं है सिंक्रोनाइजेसन गर्न त्यति सजिलो छैन त्यसै गरी अब नन कोहेरेन्टमा चाहिँ के हुन्छ त यो चाहिँ कोहेरेन्टको आउटपुट केस हो त्यस्तै गरी नन कोहेरेन्टमा चाहिँ हामी डाइरेक्टली लेखिदिन्छौं
यो चाहिँ कोहेरेन्ट है। सो लेखौँ त, दिस इज द एरर प्रोबेबिलिटी अफ कोहेरेन्ट डिटेक्सन अफ एएसके भनेर लेख्नु है। यो चाहिँ के हो त, दिस इज द एरर प्रोबेबिलिटी अफ कोहेरेन्ट डिटेक्सन अफ एएसके। त्यस्तै गरी नन कोहेरेन्टमा के हुन्छ त भन्दाखेरि त्यसपछि नन कोहेरेन्ट डिटेक्सन अफ एएसके मा अब के हुन्छ त भन्दाखेरि एउटा ब्यान्ड पास फिल्टर युज गर्छ यहाँ, फलोड बाई डायोड्सहरु युज गरेर हुन्छ, डिफ्रेन्ट टाइप्स अफ है। त्यसपछि फलोड बाई लो पास फिल्टरिङ गरिन्छ, त्यसपछि अघि जस्तै भ्यालु गरेर त्यसपछि डिसिजन डिभाइस युज गरिन्छ। टी इक्वल्स टु टिभीमा ल्याम्डा हुन्छ, आउटपुट आउँछ। यो चाहिँ नन कोहेरेन्ट डिटेक्टर है एएसके को। र यसको हामी निकालेर बस्दैनौँ, यसको पी मिन चाहिँ हामी डाइरेक्ट लेख्छौँ। पी मिन इक्वल्स टु 1/2 अफ ERFC माइनस AC स्क्वायर डिभाइड बाई 8 अफ N नट हुन्छ। यो नन कोहेरेन्ट खासै सोध्दैन, तै पनि जस्ट यसको गर्ने तरिका पनि यसो हेरौँ भन्ने मात्रै है। हामीलाई चाहिने मेन भनेको कोहेरेन्ट नै हो। नन कोहेरेन्टमा हामी ब्यान्ड पास फिल्टर फलोड बाई डिफ्रेन्ट डायोड्सहरु अनि लो पास फिल्टरिङ गरेर डिसिजन डिभाइसमा पास गरेर डिसिजन मेकिङ गर्छौँ। र त्यो डिसिजन मेकिङ गर्दा पनि त इरर हुने चान्सेस हुन्छ नि। सो इरर हुने मिनिमम चान्सेस कति छ त यसको भन्दाखेरि 1/2 कम्प्लिमेन्ट्री फंक्सन अफ माइनस AC स्क्वायर डिभाइड बाई 8 टाइम्स भेरिएन्स, यति आउँछ यो चाहिँ। ओके, यो जस्ट स्टेट मात्र गर्दै है, यो प्रुफ त्यसरी सोध्दैन, यो चाहिँ सोध्छ एक्जाममा, सोधिरहेछ सोध्छ पनि। ल यस्तो यो चाहिँ के हो त हाम्रो एएसके को भयो। अब यस्तै गरी हामी पीएसके र एफएसके को फेरि गर्छौँ। ल पहिला एक्चुअली एएसके को हेर सर हेर त कपी भर्खर जे गर्यौँ के गर्यौँ अब सेम प्रोसेसै युज गर्छौँ हामी। फरक के हुन्छ त S1T र S2T मै फरक हुन्छ अब पीएसके मा जाँदाखेरि हो कि हैन। दुईटामा के हुनु पर्यो फेज, पीएसके मा जाँदा के हुनु पर्यो त S1T र S2T मा फेज एकअर्कासँग 180 डिग्रीले शिफ्ट भएको हुनु पर्यो। अब S1T र S2T नै फरक भएपछि अब प्रोसेस सेम भयो भने क्याल्कुलेसनको पार्टहरु त सबै फरक हुन्छ कि हुँदैन? हुन्छ सर। त्यसपछि हुन्छ नि अब चाहिँ अब के हुन्छ त प्रोसेस सेम हो तर अब क्याल्कुलेसन हाम्रो फरक हुन्छ। त्यही भएर पहिला पीएसके भने के हो त बुझ्नु पर्यो नि। अब पीएसके भने के हो नि थाहा छैन होला। करण के छ करण, बुझिरहेछौ? हजुर सर। ल पीएसके भने के होला भो? करण चुप नलाग न, चुप नलाग यार। अब बिर्सिए सर मैले। कस्तो बिर्से भने कस्तो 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 है बिर्स्यो भने चाहिँ सकिहाल्यो। सबभन्दा सजिलो भने थाहा छैन र बिर्स्यो भने चाहिँ त सबभन्दा सजिलो क्या हरेकमा। यहाँ क्लासमा मात्र होइन जहाँ पनि अफिसतिर पनि के त्यस्तै हुन्छ। यो गर्यो भन्छ बिर्स्यो भनिदिन्छ अनि कति ठुलो ठुलो समस्याहरू आइरहेको हुन्छ है। पीएसकेमा के हुन्छ दुईटाको फेज एकअर्कासँग फरक हुन्छ हो कि हैन। बाइनरी 0 र बाइनरी 1 मा के हुन्छ त फरक हुन्छ। सपोज S1T लाई मैले S1T इज फर बाइनरी 0 र S2T इज फर बाइनरी 1 युज गर्यो भने यो चाहिँ बाइनरी भने यसको पीएसके इक्वेसन के हुन्छ लेखिराख। यो थाहा छँदैछ। एउटा र अर्कोको फेज के हो नामै के हो त फेजलाई एकअर्कासँग 180 डिग्रीले शिफ्ट गर भने हो। सो सपोज 1 लाई मैले AC cos ओमेगा CT को फर्ममा लेख्छु भने यही फर्ममा पीएसके मा के हुन्छ होला त 180 डिग्रीले शिफ्ट गर्ने हो नि हजुर। AC cos ओमेगा T प्लस पाई हुन्छ
प्लस पाई त्यो पाइला हटाउने भने के हुन्छ होला त माइनस एसी आउँछ माइनस एसी आउँछ ओके है यो भने के हो त एसी यो माइनस नराख्ने भने एसी cos ओमेगा ct प्लस पाई गर्नु पर्यो यो पाइला हटाउने भने अगाडि माइनस राखिदिनु पर्यो सो दिस इज आवर पीएसके इक्वेसन अब के छ करण अब ठिक छ ठिक छ सर ठिक अहिले हेरेर मात्र भएन यहाँ दिमागमा राखिराख्नु पर्यो क्या यो कुराहरू बेसिक कुराहरू है अब हामी यस्तो किसिमको S1T र S2T युज गरेर अघि जस्तै सेम प्रोसेस गर्छौँ S1T अघि हाम्रो के छ बाइनरी जिरोमा अघि हाम्रो जिरो थियो अनि एसी यो एसके को लागि के थियो त एसके लागि यो जिरो यो चाहिँ एसी cos ओमेगा ct थियो नि है अब पीएसके मा S1T मा यो युज गर्छौँ S2T मा हामी यो युज गर्छौँ भेट्दै हो हुन्छ सर ओके ल अब यसमा म ल्याङ्ग्वेजसँग के पनि लेखेर बस्दैन है हेयर ल्याङ्ग्वेज के हो त सेम है हेयर S1T इक्वल्स टु कति त माइनस एसी cos ओमेगा ct यो चाहिँ के हो त बाइनरी जिरोको लागि अनि S2T इक्वल्स टु एसी cos ओमेगा ct यो के को लागि बाइनरी 1 को लागि ओके देन the transmitted bit sequence can be recovered from the PSK signal using the receiver shown as in ASK मा हामीले सुरुमा जुन फिगर लेखेको थियौ नि सेम फिगर नै हो त्यो as in ASK सो एक्जाममा तिमीले as in ASK भनेर त लेख्नु भएन सपोज PSK सोधिने हो त्यही फिगर फेरि के गर्नु पर्यो ड्र गर्नु पर्यो ल ड्र गर सेम फिगर ZT इनपुट दियो अनि प्रोडक्ट मोडुलेटर छ S1T र S01 - S02T फिड गरिरहेछ त्यसपछि त्यसको आउटपुटलाई इन्टिग्रेटरमा पास गरिरहेछ त्यसपछि स्याम्पलिङ गरिरहेछ T इक्वल्स टु TB मा र त्यसलाई डिसिजन डिभाइसमा ल्याम्डासँग कम्पेयर गरेर डिसिजन मेकिङ गर्ने छ त्यही फिगर लेख अब यहाँ म बनाएर बस्दैन लेख सेम फिगर हो बनाउन सकेपछि मलाई खबर गर सर त्यो हामीले S01 र S02 पहिला यतापट्टि चाहिँ S02 - S01 गर्नु र S01 - S02 गर्नु के डिफरेन्स भयो खासै त्यसले के मिनिङ राख्दैन है S01 - S02 गर्नु भन्नु र S02T - S012 ले खासै के फरक राख्दैन साइन अलिकति चेन्ज होला हैन त्यो भने फेजमा डिफरेन्स होला तर हामी ओभरअलमा त पावरको फर्ममा निकाल्छौँ नि पावर निकाल्ने बेला त स्क्वायर जान्छ स्क्वायर हुने बेलामा हामी के हुन्छ त माइनस पनि त प्लस भइन्छ तर एउटै कन्भेन्सन युज गरौँ अगाडिकोमा S02 - S01 युज गरेछ नि यसमा पनि S02 - S01 युज गरौँ फरक नगरौँ है ठिक छ रितो कन्भेन्सन चाहिँ एउटै युज गरौँ S02 - S01 युज गरौँ तर अगाडि S01 - S02 गरेछ नि यसमा त्यही गर्दा के फरक हुँदैन है ल भयो होला है त्यसो भए ल त्यसपछि जाउँ अब नाउ अब यसको S01 KTB र S02 KTB निकाल्नु पर्यो यहाँ S01 KTB निकाल्ने फर्मुला के हो रे 0 देखि TB सम्म इन्टिग्रेसन गर्ने S1T अनि S2T - S1T गर्ने हो ओके सो दिस इज इक्वल्स टु 0 to TB
S1t भनेको कति छ त माइनस एसी cos ओमेगा सिटी छ अनि S2t माइनस S1t गऱ्यो भने कति आउँछ 2AC cos ओमेगा CT 2AC cos ओमेगा सिटी को फर्ममा आउँछ अनि dt छँदैछ ल अब यो सल्भ गर्न मन लाग्छ नि गर म चाहिँ यो डाइरेक्ट लेख्छु यसलाई सल्भ गरे नि दिस इज इक्वल्स टु माइनस एसी स्क्वायर टिबी आउँछ हेर त अहिलेको केसमा यस्तो खाले सल्भ गर्दा के आयो एसी स्क्वायर टिबी बाई 2 को फर्ममा लेखाएको थिएँ नि मैले होइन यस सर अघि यहाँ 2 थिएन त्यही भएर अपन 2 आएको थियो अब यहाँ त 2 छ नि यो 2 र यो 2 क्यान्सल आउट हुन्छ त्यही भएर यो गायब भयो के है एन्ड सिमिलरली हामी गर्यो भने S02 को लागि पनि गर्न सक्छौं दिस इज इक्वल्स टु 0 टिबी त्यसपछि S2t minus S1t dt हुन्छ सो दिस इज अगेन इक्वल्स टु 0 देखि टिबी S2t भनेको कति छ त AC cos ओमेगा सिटी छ त्यसपछि S2t minus S1t भनेको कति आउँछ त सेम अघि यही नै हो 2AC cos ओमेगा सिटी हुन्छ ल यसको प्रोडक्ट कति हुन्छ होला त यसो योसँग कम्पेयर गर्दा त के होला पोजिटिभ यहाँ माइनस भएको यहाँ माइनस भएको यहाँ दुईटामा पोजिटिभ छ भ्यालु सेम हुन्छ साइन चाहिँ प्लस हुन्छ यो एसी स्क्वायर टिबी मात्र हुन्छ ल गरे हेर है तिमीले यसो इन्टिग्रेसन cos स्क्वायरको फर्मुला लगाएर इन्टिग्रेसन गरे ट्याक्कै चिनी आउँछ सो अब म यो कुरालाई माथि नि लेख्छु है त S01 टिबी भनेको कति आयो त माइनस एसी स्क्वायर टिबी ओके दिस इज इक्वल्स टु माइनस एसी स्क्वायर टिबी र S02 टिबी भने केटिबी भनेको कति आयो त एसी स्क्वायर टिबी आयो है दुईटा भ्यालु हामीले निकाल्यौं अब के निकाल्नु पर्यो ल्याम्डा निकाल्नु पर्यो हैन ल नाउ optimum threshold setting is ल्याम्डा को भ्यालु निकाल्ने फर्मुला के हो हेर त अघि ल्याम्डा इक्वल्स के हुन्छ दुईटाको सम एभरेज हो इज S01 KTB प्लस S02 KTB by 2 हो which is equals to कति आउँछ त विशाल कति आउँछ हजुर सर ल्याम्डाको भ्यालु कति आउँछ ल माइक अन गर कति आउँछ माइक आउने छ सर कति आउँछ त ल एकछिन सर यहाँ हेर न त्यहाँ कपीतिर गर्नै पर्दैन यहाँ सबै भ्यालु चाहिँ यही छ भ्यालु राख एन्सर भन कति आउँछ हत्तेरी गइनु त होइन सर यहाँ के चाहिँ देखे होइन नि त हजुरको त्यो एसी स्क्वायर टिबी प्लस एसी स्क्वायर टिबी बाई 2 भनेपछि 2 टु कट एटी स्क्वायरमा एसी स्क्वायर टिबी मात्र आउँछ हो करण त्यति आउँछ हो सर कति आउँछ एसी स्क्वायर टिबी सर अमित त्यही आउँछ हो गरेकै छैन सर मैले गर्नै पर्दैन यही हेर न शीतल कति आउँछ त्यो 0 आउँछ होला सायद भने कस्तो सायद त्यो माइनस एसी स्क्वायर टिबी प्लस गर्दाखेरि 0 नै आउँछ ए सर त्यो माइनस देखेन अब माइनस देखेन त भन्नै पाइएन नि यत्रो यही छ माइनस ध्यान कहाँ छ यिनीहरूको यार हत्तेरी हजुरको भिडियो ब्लर आएको त सर के हेर्नु
भिडियो ब्लर आएको छ भने ब्लर आयो भन न खोइ सोद्धाखेरि क्लियर छ भन्छौ भिडियो कस्तो छ ब्लर छ ठिकै छ सर S01 KTB माइनस एसी स्क्वायर टिबी हो S02 KTB एसी स्क्वायर टिबी हो दुईटाको सम गरेपछि 0 आएन Here lambda is independent of अब केसँग डिपेन्डेन्ट छ यो छैन नि 0 आएपछि सकिहाल्यो Here lambda is independent of carrier strength अहिले के थियो ल्याम्डा हेर त ल्याम्डा केमा डिपेन्डेन्ट थियो एसी स्क्वायरसँग डिपेन्डेन्ट थियो नि कि अथवा एसीसँग डिपेन्डेन्ट थियो होला हेर त अहिलेकोमा ल्याम्डा कति आएको थियो एसी स्क्वायर टिबी बाई 2 रुट एन नट आएको थियो होला हो एएसकेमा कति पल्ट हेर त कि ल्याम्डा कति आएको यस सर एसी स्क्वायर टिबी बाई 4 आएको थियो होला है 4 आएको सो ल्याम्डा इक्वल्स टु यो केसमा के थियो त एसी स्क्वायर टिबी बाई 4 आएको थियो द्याट मिन्स क्यारियर सिग्नलको कम्पोनेन्टसँग डिपेन्डेन्ट थियो अथवा यसको स्ट्रेन्थसँग डिपेन्डेन्ट थियो अब ल्याम्डा 0 आएपछि योसँग त कहाँ डिपेन्ड हुन्छ केही पनि हुँदैन हैन त्यही भएर इज इन्डिपेन्डेन्ट अफ क्यारियर स्ट्रेन्थ भनेको पावर भनेको चाहिँ क्या एसी स्क्वायर भनेको पावर हो नि हैन स्ट्रेन्थ एट द रिसिभर इनपुट नाउ अब यसमा हामी एकैचोटि मिनिमम एरर प्रोबेबिलिटी निकाल्छौँ है नाउ द मिनिमम एरर प्रोबेबिलिटी इज गिवन बाई पी मिन इक्वल्स टु के हो त ERFC अफ गामा म्याक्स बाई 2 नै हो फर्मुला त सेम नै हो गामा म्याक्सको भ्यालु फरक हुन्छ तर फर्मुला निकाल्नु त सेम नै हुन्छ यसमा पनि है पी मिन भनेको त कम्प्लिमेन्ट्री एरर फंक्सन अफ गामा म्याक्स बाई 2 हुन्छ ओके वेयर अब यसको गामा म्याक्स चाहिँ फरक हुन्छ है वेयर अघि एसके को लागि गामा म्याक्स फरकै थियो भने अब यसको लागि गामा म्याक्स अर्कै हुन्छ है सो गामा म्याक्स इक्वल्स टु 2 टाइम्स रुट एसी स्क्वायर टिबी बाई एन नट हुन्छ यसको हेर त अघिको गामा म्याक्स कति थियो अघिको केसमा एएसकेमा ए टाइम्स रुट टिबी बाई एन नट थियो भने अब अहिलेको केसमा गामा म्याक्स भ्यालु जो यसमा पनि हामी के भन्छ त्यही पार्सेबल थ्योरम युज गरेर सल्युसन गर्ने हो भने गामा म्याक्स भ्यालु चाहिँ 2 टाइम्स रुट अन्डर एसी स्क्वायर टिबी बाई एन नट को फर्ममा हुन्छ यो therefore p min कति आउँछ त्यसो भए यो गामा म्याक्सलाई भित्र राख्नु छ 2 2 क्यान्सल आउट हुन्छ होला ERFC अफ कम्प्लिमेन्ट्री एरर फंक्सन अफ एसी स्क्वायर टिबी बाई एन नट मात्र आउँछ होला है हेर यो 2 अपन 2 छ यहाँ 2 छ यो दुईटा क्यान्सल आउट हुन्छ बाँकी रह्यो यति रहन्छ नाउ द एभरेज सिग्नल पावर इज अब अघि जस्तै सिग्नल एभरेज सिग्नल पावर निकाल होला इज एसएबी इक्वल्स टु कति आउँछ त निकाल त एकचोटि सोध्छु तिमीहरूलाई नि सोध्ने होला फोर्थ इयर पुगिसक्यो मान्छेहरूले एभरेज पावरै निकाल्न जानेन भने त बर्बादै हुन्छ नि ल निकाल दुईटाको इन्डिभिजुअल पावर निकाल अनि प्लस गर अपन 2 गर्ने त होइन इन्डिभिजुअल पावर S1 को इन्डिभिजुअल पावर निकाल प्लस S2 को इन्डिभिजुअल पावर निकाल दुईटाको अनि एभरेज निकाल एभरेज पावर आइहाल्छ ल हसिना भनौँ त S1 को एभरेज पावर कति हुन्छ S1 को AC स्क्वायर बाई 2 हुन्छ सर AC स्क्वायर बाई 2 ओके यो माइनसले के फरक पर्दैन है स्क्वायरमा जाँदाखेरि माइनस पनि होल स्क्वायर भइदिन्छ ओके ल बीएस ले भनौँ त S2 को एभरेज पावर कति हुन्छ AC स्क्वायर बाई 2 नै हुन्छ यसको पनि सेम नै हुन्छ AC स्क्वायर बाई 2 नै हुन्छ ओके सो दुईटा सम गरिने AC स्क्वायर बाँकी र AC टोटलमा कति आउँछ त AC स्क्वायर बाई 2 नै हुन्छ होला हैन हाफ र हाफ जोड्दाखेरि फुल हो अपन 2 छँदैछ ल सो यहाँबाट AC स्क्वायर को भ्यालु कति आछ 2 टाइम्स यहाँबाट के आछ AC स्क्वायर मिन्स कति आछ 2 टाइम्स अफ
एभरेज पावर आयो सो एसी स्क्वायरको भ्यालु अब यसमा राख्नु हुन्छ देयरफोर पी मिन इक्वल्स टु कम्प्लिमेन्ट्री एरर फंक्सन अफ रुट अन्डर एसी स्क्वायरको ठाउँमा कति राख्नु पर्यो 2 टाइम्स एसएबी एभरेज पावर इन्टु टिबी राख्नु पर्यो अपन एन नट छँदैछ ओके फेरि यहाँ पनि के हो त पावर इन्टु टाइम भने के हो त एनर्जी नै हो त्यही भएर दिस इज इक्वल्स टु कम्प्लिमेन्ट्री एरर फंक्सन अफ 2 एभरेज पावर एनर्जी डिभाइड बाइ एन यति आउँछ है देयरफोर पीएसके को मिनिमम एरर को प्रोबेबिलिटी को भ्यालु यति आउँछ सोधिरा हुन्छ है टाइम एन्ड अगेन यिनीहरु कहिले एसके को सोध्छ कहिले पीएसके को सोध्छ अब पीएसके पछि हामीले एउटा अर्को पनि पढाएको थियौं होला पीएसके के पढाएको थियौं एउटा डिफरेन्शियल पीएसके भनेर पनि पढाएको थियौं होला त्यही भएर डीपीएसके को पनि हामी एक लाइनमा लेख्दिन्छौँ है एरर प्रोबेबिलिटी कति हुन्छ भनेर त्यसपछि कन्टिन्यू गरौँ त डीपीएसके त्यसलाई हामी डिफरेन्शियल फेज शिफ्ट किङ भनेर टेबल बनाएर निकालेको थियौं है अब एउटा बिट एज्युम गर्दै शिफ्ट गर्दै निकालेको थियौं कतिको यो हेरेको छैन त्यो म थाहा छैन तिमीहरुले है ल लेखौं डीपीएसके is the special case of PSK and its minimum error probability is P min equals to 1/2 of यसको चाहिँ एक्सपोनेन्शियल फर्म हो चाहिँ सरी एक्सपोनेन्शियल ERFC हुन्छ ERFC of त्यसपछि माइनस AC स्क्वायर TB डिभाइड बाइ 2n half of complementary error function of minus AC square TB by 2n को फर्ममा आउँछ यो डेरिभेसन चाहिँदैन जस्ट तिमीलाई लेखेको मात्र है यो मेन चाहिने भने ASK एउटा भयो अर्को PSK भयो प्रोसेस के फरक छैन नि यसमा ASK र FSK मा फरक भने एउटै मात्र कुरा हो गामा म्याक्स को भ्यालु फरक हो के सबै अरु त अब डिफरेन्ट भ्यालु त फरक नै छ प्रोसेस त सबै सेम हो नि दुईटैमा हामीले सेम प्रोसेस युज गर्यौं फरक के हो त S1T र S2T फरक हुने भइहाल्यो त्यो भएपछि S01 र S02 अर्कै आइहाल्छ ल्याम्डा निकाल्ने प्रोसेस सेम हो भ्यालु फरक आइहाल्छ अनि एरर मिनिमम निकाल्ने भनेको गामा म्याक्स हुँदाखेरि हो गामा म्याक्स को केसमा अर्कै आउँछ प्रोसेस सबै सेम नै हो बाकी है आयु को केसमा के आयो र ASK मा कम्पेयर गरेर पढ्ने गरे है आयु को ASK मा के आयो यहाँ 2 थिएन होला हेर त थियो थिएन है यसमा के छ त यहाँ 2 टाइम्स छ सो लास्टमा आन्सर पनि कम्पेयर गरेर राख के सजिलो हुन्छ एक्जाममा नत्र कहीं कतै एक ठाउँमा मिस्टेक भयो भने एरर प्रोपागेसन हुँदै आउँछ तर फाइनल प्रोडक्ट पनि तिमीहरुले कम्पेयर गरेर राखिराख्नु नि ASK मा यहाँ 2 हुँदैन PSK मा यहाँ 2 हुन्छ नि राखिराख्यो भने सोलुसन मिल्यो कि मिलेन थाहा हुन्छ किनभने यिनीहरुमा त डेरिभेसन हो यो मिल्यो भने 8 मा 8 मार्क्स आइदिन्छ मिलेन भने 8 मा एकैचोटी 1 अथवा 2 मार्क्स मा आइदिन्छ फेरि अथवा 0 मा है थ्योरी कुनै पनि नछोड्ने अब FSK बाट बाँकी छ है अब FSK मा के हुन्छ त इक्वेसन के हुन्छ दुईटाको बुझ्छस् हजुर सर हजुर ल दुईटामा S1T यदि बाइनरी 0 हो भने बाइनरी 0 अनि S2T चाहिँ बाइनरी 1 हो भने FSK सिग्नल कस्तो हुन्छ रे के हुन्छ हजुर सर सुन्दिएन एकचोटी फेरि भन्नु त S1T बाइनरी 0 S2T बाइनरी 1 हो भने FSK सिग्नल कस्तो हुन्छ माथि हुन्छ सर माथि भने कहाँ
अब कसरी भन्नु त्यो एफएस को सिग्नल कस्तो हुन्छ भने के मैले ड्र गर भने हैन म्याथमेटिकल एक्सप्रेसन के हुन्छ ए त्यो इक्वेसन वाला ए cos 2 पाई f1t त्यो बाइनरी 1 को अनि ए cos 2 पाई f2t बाइनरी 0 को त्यो भने के त भन्दाखेरि दुईटाको फ्रिक्वेन्सी फरक हुन्छ भन्न खोजे हो हजुर ओके बाइनरी 0 लाई रिप्रेजेन्ट गर्ने फ्रिक्वेन्सी नामै के हो त फ्रिक्वेन्सी चेन्ज गर भने हो नि f भनेको फ्रिक्वेन्सी हो बाइनरी 0 र बाइनरी 1 लाई युज गर्ने फ्रिक्वेन्सी फरक हुन्छ हामीले के लेखेका छौं एउटामा ac cos 2 पाई fc1 अथवा f1t लेखेका छौं एउटामा हो अनि अर्कोमा चाहिँ ac cos 2 पाई fc2t भनेर यसरी डिफरेन्ट सोजसले भने जस्तै दुईटा फ्रिक्वेन्सी फरक फरक युज गरिन्छ यसमा बाइनरी 0 र बाइनरी 1 को लागि अब म यसमा अलिकति थोरै चेन्ज गर्छु है त मैले यो जुन छ नि यो भने के हो त 2 पाई fc लाई हामी ओमेगा लेख्छौं नि हैन सो म बाइनरी 0 लाई चाहिँ यसरी र बाइनरी 1 लाई यसरी लेख्छु है त बाइनरी 0 लाई चाहिँ ac cos 2 पाई f भनेको के हो त ओमेगा हो हैन सो एउटालाई चाहिँ म ओमेगा c माइनस डेल ओमेगा को फर्ममा लेख्छु ओके माइनस को फर्ममा अर्कोलाई चाहिँ मैले सेम नै लेख्छु ac cos ओमेगा c प्लस डेल ओमेगा t को फर्ममा लेख्छु है एउटै कुरा हो यो भनेको के हो त यो हो यो भनेको यो म्याथमेटिकली कसैले चाहिँ यसरी लेख्ने चलन हुन्छ कसैले चाहिँ डिफरेन्ट फ्रिक्वेन्सी देखाउनलाई चाहिँ एउटा माइनस डेल ओमेगा अर्कोमा चाहिँ प्लस डेल ओमेगा गर्ने चलन हुन्छ के ओके बुझ्नु पर्यो यो भनेको यो हो यो भनेको यो भनेर सो कपीमा तिमीले लेखिराख यो कुरा है यसरी लेख अनि यो भनेको यो हो भनेर यसरी देखाऊ यो भनेको यो भनेर देखाइराख ओके सो डेरिभेसन गर्ने बेला चाहिँ हामी प्रायः चाहिँ यो सिम्बल युज गर्छौं अथवा यसको एक्सप्रेसन चाहिँ यसरी युज गर्छौं हामी त्यही भएर हामी यो तलकोतिर युज गर्छौं है अब म s1t भनेको यो लेख्छु s2t भनेको चाहिँ यो लेख्छु के छ मेटिदिँदा हुन्छ सर सबैले सारो है यहाँ देखो त s1t equals to ac cos omega c t plus del omega t अब s1t फेरि हेर s1t मै जहिले नि यो ओमेगा c माइनस डेल ओमेगा हुनुपर्छ भन्छ हैन फेरि जुन हाम्रो cos वाला टर्म छ नि कहिले s1t मा माइनस लेखे पनि हुन्छ यहाँ s2t मा यहाँ माइनस लेखे नि यहाँ चाहिँ प्लस लेख्नु पर्यो ओके दुईटाको फरक हो नि त फ्रिक्वेन्सी हैन यहाँ प्लस लेख्छ भने यहाँ माइनस लेख्नु पर्यो के फरक पर्दैन ओके त्यही भएर s1t डेरिभेसन मा चाहिँ मैले s1t मा चाहिँ प्लस लेखिदिन्छु भने s2t मा माइनस लेख्छु अथवा हैन तिमीलाई मन लाग्दैन भने यहाँ माइनस लेख यहाँ प्लस लेख के फरक पर्दैन जे भए नि के हुनु पर्यो दुईटाको फ्रिक्वेन्सी फरक भनेर देखाउनु पर्यो कुरा चाहिँ त्यसपछि s2t equals to ac अब यो भित्र t ले यो भित्र मल्टिप्लाई गर्ने यसरी पनि राख्न पाइयो नि हैन एउटै कुरा हो ac cos ओमेगा ct minus del ओमेगा t therefore s2t minus s1t निकालौं अघि जस्तै दुईटा निकाल्यो भने के हुन्छ त ac पहिला एकैछिन है तिम्रो यो साइनहरुमा के पहिला कन्फ्युज छौ तिम्रो पहिला भन त कन्फ्युज हुन्छ अनि मैले प्लस यसलाई माइनस गरेर गराइदिन्छु केही छैन मलाई यहाँ प्लस यहाँ माइनस राख्छौ भने पनि केही छैन ल के यो वाला गराइदिउँ ल यही वाला गराउने म यसलाई माइनस गरिदिन्छु यसलाई प्लस गराइदिन्छु ल फेरि एउटामा अघि प्लस भनेको थियो फेरि यहाँ माइनस किन लेख्यो भने होला ल ठीक छ यसलाई मैले प्लस गरे यसलाई माइनस गरे ल बाइनरी 0 लाई म माइनस लेख्छु बाइनरी 0 लाई बाइनरी 1 लाई म प्लस लेख्छु ल केही छैन ओके यहाँ माइनस यहाँ म प्लस लेखिदिन्छु फेरि यो भन्दा अगाडि नोटेसनमा एउटा यहाँ माइनस लेखेको थियो प्लस लेखेको थियो यहाँ फेरि माइनस लेख्यो भने कन्फ्युज होला है ल म यो माइनस यहाँ प्लसै गराइदिन्छु के छैन
त्यही भएर S2T minus S1T गऱ्यो नि AC cos ओमेगा CT प्लस डेल ओमेगा T छँदैछ केमा S2T मा अनि माइनस S1T को ठाउँमा कति छ त AC cos ओमेगा CT माइनस डेल ओमेगा T छ अब यसमा पनि युज गर्ने फिगर सेम नै हो ओके लेखौँ त the transmitted bit sequence can be recovered from the FSK signal using correlator receiver as shown above ल भनेर त्यो अहिलेकै फिगर फेरि लेख त ZT इनपुट छ प्रोडक्ट मल्टिप्लायरमा युज गरेको छ S02 minus S01 लाई त्यसपछि इन्टिग्रेटरमा पास गरेको छ डिसिजन मेकिङ इन्स्ट्यान्टमा डिसिजन डिभाइसमा ल्याम्डा इनपुट दिइरहेछ अर्को साइडमा अनि आउटपुट आइरहेछ त्यही फिगर फेरि कपी गर त फिगर सेम नै हो है तीनटैको लागि फिगर सेम नै हो दैट मीन्स तीनटै के हो त कोहेरेन्ट डिटेक्सन वाला नै हो है सुरुमा हामीले गरेको के हो त कोहेरेन्ट डिटेक्सन अफ ASK गरेको त्यसपछि भन्दा अगाडि जुन PSK गर्यो त्यो पनि के हो त कोहेरेन्ट डिटेक्सन नै हो नन कोहेरेन्ट डिटेक्सनलाई DPSK भन्छ है त्यस्तै गरी यो जुन गरिरहेको छ यो पनि के हो त कोहेरेन्ट डिटेक्सन अफ FSK नै हो कन्फ्युज नहुने तीनटै हामीले कोहेरेन्ट नै गरिरहेको छौँ किन त त्यहाँ जुन यो प्रोडक्ट मल्टिप्लायर छ त्यहाँ S02 minus S01 जुन गरिरहेको छ त्यो भने सेम क्यारियर युज गर ट्रान्समिटर साइडमा जुन क्यारियर S02 minus S01 युज गरिरहेको छ रिसिभर साइडमा पनि त्यही युज गर भनिरहेछ त्यही भएर दिस इज कोहेरेन्ट डिटेक्सन है सेम क्यारियर युज गर्छौँ ट्रान्समिटर र रिसिभरमा भने त्यसलाई हामी कोहेरेन्ट डिटेक्टर भन्छौँ ल नाउ अब हामीले निकाल्नु पर्यो के त S01T र S02T निकाल्नु पर्यो अथवा KTB युज गरिरहेको छ भने KTB नै युज गरौँ दिस इज 0 देखि TB सम्म इन्टिग्रेसन हो अनि S1T मल्टिप्लाइड विथ S2T माइनस S1T हो DT ओके त्यस्तै गरी अब यसको हामी भ्यालु निकालेर बस्दैनौँ कम्प्लेक्स आउँछ हामी यो निकालेर बस्दैनौँ यसमा सिम्पल भएको मात्र निकाल्छौँ नन भएको हामी यतिकै छोडिदिन्छौँ फर्मुला चाहिँ हो है भनेर छोड्दै पुग्छ यसमा है S02T को केसमा भने 0 देखि TB S2T टाइम्स S2T माइनस S1T बाट हामी निकाल्छौँ भनेर छोड्दा हुन्छ सल्भ गरेर बस्नु पर्दैन है यो सबै यहाँ घटाएर कति आउँछ हेर यति सल्भ गर्न लाग्यो भने फेरि एक पेजी हुन्छ इक्जाममा पनि यति गरेर छोड्दा पुग्छ यसरी निकाल्ने हो है भन्दा अहिलेको केसमा सजिलो भएकोले हामीले एकैछिन लेख्दियौँ यिनीहरूको डेरिभेसन गर्न थाल्ने टाइम लाग्छ प्रोडक्ट पनि यति आउँछ भने देखिराख्नु जरुरी पनि छैन यति छोड्दै हुन्छ हामीले त्यसपछि लेखौँ त हेयर अब दुईटाको रिलेसन यसमा पनि के आउँछ भन्दाखेरि नेगेटिभमा आउँछ कि एकअर्कासँग अघि जुन योभन्दा अगाडि पनि के आएको थियो र एउटाको A² TB आएको थियो भने अर्कोमा चाहिँ माइनस A² TB आएको थियो अनि ल्याम्डाको भ्यालु त्यही भएर एभरेज निकाल्दा 0 आएको थियो भने यसमा पनि यहाँ निकालेर नबसे पनि दुईटाको रिलेसन यसमा पनि नेगेटिभ हुन्छ एकअर्कासँग S02 KTB इक्वल्स टु माइनस S01 KTB आउँछ यसमा पनि भ्यालु हामी निकालेर बस्नु पर्दैन तर यसको रिलेसन निकाल्यो भने एकअर्कासँग के हुन्छ त अर्को अपोजिट हुन्छ यसमा सो देयरफोर ल्याम्डा विल बी कति हुन्छ त S02 KTB प्लस S01 KTB को एभरेज हो निकाल्यो भने के हुन्छ त दुईटा एकअर्कासँग उल्टो छ भने यसको पनि एभरेज भ्यालु कति आउँछ त 0 आउँछ ल्याम्डाको दैट मिन्स के हो त डिटेक्टरको जुन थ्रेशोल्ड भ्यालु छ थ्रेशोल्ड भ्यालुको चाहिँ यसमा पनि कति हुँदो रहेछ 0 नै हुन्छ
threshold setting चाहिँ and the minimum error probability P mean भनेको हो त complementary error function of gamma max by 2 हो है यो त हाम्रो स्ट्यान्डर्ड फर्मुला नै हो अब यसमा पनि हामीले पार्सेवल्स थ्योरम युज गरेर गामा म्याक्स निकाल्छौं भने गामा म्याक्स निकाल्ने फर्मुला चाहिँ यसमा यति आउँछ र गामा स्क्वायर maximum equals to 2a square tb by n naught फ्रिक्वेन्सी की टर्म आउँछ यसमा चाहिँ अनि 1 minus sin 2 del omega tb divide by 2 del omega tb को फर्म आउँछ ओके यसमा गामा म्याक्स को भ्यालु चाहिँ 2a square tb by n naught times 1 minus साइनसोइडल टर्ममा आउँछ यसलाई सल्भ गर्दै जाँदाखेरि sin twice del omega tb by twice del omega tb को फर्म आउँछ here gamma max square attains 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 the largest value किनभने यहाँ त डेल ओमेगा सँग रिलेसन छ नि है यसको गामा म्याक्स को भ्यालु चाहिँ डेल ओमेगा सँग डिपेन्डेन्ट छ attains the largest value when the frequency offset del omega frequency offset है when the frequency offset del omega is properly selected and therefore del omega properly select गरेर हामीले minimum probability error निकाल्यो भने and therefore यसको भ्यालु चाहिँ यति आउँछ minimum probability will be complementary error function of अब कसैले 0.6 मात्र लेख्ने चलन छ कसै एक्ज्याक्टली चाहिँ खास 0.61 हो 0.6 मात्र लेख्दा नि के फरक पर्ने a square tb by n naught यति आउँछ यसलाई फेरि सल्भ गर्यो भने के हुन्छ भन्दाखेरि यो डेल ओमेगालाई चाहिँ प्रपरली त्यति कसरी सेलेक्ट गर्नु पर्यो भन्दाखेरि डेल ओमेगा त अब जस्तै कुनै पाई होला कहिले -π/4 होला कहिले π/8 होला एन्ड सो हैन यहाँ त डेल ओमेगा धेरै भ्यालु हुन सक्छ नि यो डेल ओमेगाले हैन सो यो यसरी सेलेक्ट गर्नु पर्यो डेल ओमेगा कि यो गामाको भ्यालु चाहिँ म्याक्सिमम हुँदाखेरि है सो यसरी सल्भ गर्यो भने चाहिँ हामीले सल्भ गरेर गामा म्याक्स को भ्यालु यहाँ राखेर फेरि फर्दर सल्भ गर्छौं भने मिनिमम एरर प्रोबेबिलिटी को फंक्शन चाहिँ कम्प्लिमेन्ट्री एरर फंक्शन रुट अन्डर 0.61 टाइम्स a square tb by n naught को फंक्शनमा आउँछ है ल अगेन एभरेज पावर SAB equals to अब यसमा पनि दुईटाको इन्डिभिजुअल पावर निकाल त्यसपछि डिवाइड बाइ 2 गर हैन ल सदीक्षाले भन त यो फर्स्ट टर्मको एभरेज पावर कति हुन्छ फर्स्ट टर्मको AC square by 2 डेफिनेटली AC स्क्वायर बाइ 2 किन त cos को AC एम्प्लिट्युड छ नि यसको स्क्वायर बाइ 2 हुन्छ हैन ल लोकले भन त्यसो भए अर्को यसको चाहिँ एभरेज पावर कति हुन्छ त्यसो भए त्यति नै हुन्छ त AC स्क्वायर सेम नै हुन्छ AC स्क्वायर बाइ 2 नै हुन्छ है AC स्क्वायर बाइ 2 नै हुन्छ अपन 2 छ भने यसको पनि सम गरेर गर्यो भने AC स्क्वायर बाइ 2 कै फर्ममा आउँछ किन त हाफ हाफ जोड्दाखेरि फुल भयो अपन 2 छदैछ है दिस इम्प्लाइज AC स्क्वायर भने कति आउँछ 2 टाइम्स SAB एभरेज पावर ल यसलाई ल अब यहाँ राखौँ त देयरफोर P mean कति आउँछ त ERFC of root under A square AC हो यो AC स्क्वायर भनेको कति हो त 2 टाइम्स अफ SAB हो 2 into 0.61 गरे नि अब स्ट्यान्डर्डमा हामी खासै 1.22 आउँछ है 1.2 मात्र लेख्दा नि कुनै बुकमा 1.2 लेख्ने चलन छ सो म पनि यहाँ 1.2 मात्र लेख्छु है त अथवा 1.22 नि लेख्नु 1.22 त्यसपछि SAB TB by
n naught के आउँछ यो 0.61 इन्टु 2 गर्दाखेरि 1.22 आउँछ है। अब फेरि यो पावर इन्टु टाइम गर्यो भने कति आउँछ त एनर्जी आउँछ। दिस इज इक्वल्स टु देयरफोर p min इक्वल्स टु कम्प्लिमेन्ट्री एरर फंक्सन अफ कति आउँछ त भन्दाखेरि 1.22 e एभरेज डिभाइड बाइ n naught। ASK मा कति आएको थियो ESK के अरे ASK मा EAB बाइ n naught मात्र आएको थियो रुटमा ओके। त्यसपछि PSK मा के आएको थियो 2 टाइम्स EAB बाइ n naught आएको थियो भने FSK मा चाहिँ 1.22 टाइम्स एभरेज एनर्जी डिभाइड बाइ n naught आउँछ है। तीनटैको एक्सप्रेसन याद गरेर राख्नी। This is the minimum average minimum error probability of this is the minimum error probability of coherent FSK लाई अन्डरलाइन गरौँ है। यो सबै हामी कोहेरेन्ट के गरिरहेका छौं of coherent FSK अन्डरलाइन गरौँ है coherent FSK लाई। Full stop. For non-coherent FSK यसको पनि इरर फंक्सन निकाल्न सक्छौं हामी नन कोहेरेन्ट को लागि। तर हाम्रो त्यो अब्जेक्टिभ त्यो हैन। यति आउँछ नन कोहेरेन्ट को लागि। मेन चाहिँ हाम्रो चाहिने हो है कोहेरेन्ट को लागि। नन कोहेरेन्ट को निकाल्छ भने यति आउँछ। पुरै ब्लर आको भिडियो ब्लर छ हो छैन सर। मेरोमा आफ्नै स्क्रिन किन ब्लर देखाउँछ त ल्यापटपमा चाहिँ। अहिले चाहिँ ब्लर आयो। क्लियर छ अहिले? अहिले चाहिँ ब्लर छ सर तर लेखि चाहिँ सक्यो। ऋतुको नेट स्लो होला मेरो भन्दा ठिकै देखिरहेको। ल यो च्याप्टरमा हामीले पढ्ने यति नै हो। यो च्याप्टरमा हामीले सक्यो सार्न यो पहिला सकौँ ल। सक्यो। च्याप्टरमा हामीले मेनली के गर्यौं त हेर है। यो च्याप्टरबाट प्राय जसो दुईटा क्वेशन सोध्छ। 9 वटा अप्सन छ 9 वटामा दुईटा सोधिरहन्छ। 9 वटा भने के त भन्दाखेरि हामीले एउटा के निकाल्यौं फिगर अफ मेरिट निकाल्यौं के को लागि DSPSC को लागि त्यसपछि SSB को लागि त्यसपछि DSPAM को लागि र त्यसपछि FM को लागि। ओके सो नर्मली यो चारवटा मध्ये एउटा सोधिरहन्छ। देन हामी केमा आयो त एरर प्रोबेबिलिटी PE मा आयो। ओके यो PE मा पनि हामीले के गर्यौं त एउटा PAM को लागि गर्यौं लास्ट क्लासमा। देन MRE सिस्टम को लागि गर्यौं हो। त्यसपछि आज हामीले के गर्यौं त ASK को लागि PSK को लागि र FSK को लागि हामीले एरर प्रोबेबिलिटी निकाल्यौं। र नर्मली यो पाँचवटाबाट अर्को एउटा क्वेशन सोध्ने गर्छ है। प्रायः चाहिँ एनालग र डिजिटल छुटाएर एउटा सोध्ने चलन छ। कहिलेकाहीँ दुईटै फेरि यसबाट पनि सोधिन्छ कहिलेकाहीँ दुईटै यसबाट पनि सोधिरा हुन्छ कहिलेकाहीँ है। तर स्ट्यान्डर्ड हामीले सेट गर्ने बेला चाहिँ के गर्छौं त एउटा यसबाट चाहिँ सेट गर्छौं हामी चाहिँ एक्जाममा। अब यो दुईटै यताबाट आउने भने कतिखेर भन्दाखेरि प्रायः जसो ब्याकको क्वेशन्सहरु हुन्छ त्यस्तो टाइपको है। सो यसबाट भने नि लगभग अराउन्ड 15 मार्क्स को क्वेशन आउँछ। हेर जम्मा केही छैन क्या जम्मा 9 वटा डेरिभेसन छ सर र हेर उस्तै टाइपको छ। कन्फ्युज त हुन पाइएन। कन्फ्युजै भयो भने त सकिहाल्यो फेरि हैन। दुईटा क्वेशन आउनु भने त राम्रो हो है। यसमा एक्जाम पोइन्ट अफ भ्यूबाट राम्रो भन्नु खोजे है। अब पढ्न टाउको दुख्छ होला तिमीलाई आफ्नो ठाउँमा छ। पढ्न चाहिँ नपढिकन कामै छैन।
ल अब हाम्रो तीनटा च्याप्टर बाँकी छ च्याप्टर 3 6 र 8 हाम्रो अब च्याप्टर 3 6 र 8 बाँकी छ अब म चाहिँ पहिला 8 मा लाग्छु 8 सकेपछि बल्ल 3 मा आउँछु 3 पछि लास्टमा बल्ल 6 गराउँछु है अरु सब्जेक्टहरुको चाहिँ कहाँ के छ कोर्सको स्ट्याटस कतिपयको सिकिसक्यो सर कतिपयको सबैको सकिसक्यो सबैको होइन कतिपयको चाहिँ लगभग अब दुईटाको चाहिँ सकियो क्या अरे अब पुरै हाम्रो त टेस्ट नै टेस्ट भनेर पास सकिएछ है प्रोजेक्ट म्यानेजमेन्ट र इन्भाइरोमेन्टको त्यो दुईटा चाहिँ सक्यो हजुर सर टेलिकम छैन टेलिकम नेक्स्ट क्लास लाग्छ भन्दैछ नेक्स्ट दुईटा क्लास फिल्टर नि बाँकी फिल्टर सक्यो छैन दुईटा बाँकी च्याप्टर छ सर फिल्टरको एउटा च्याप्टर छ अर्गनाइजेसन पनि सकिसक्यो बायोमेडिकल पनि सकिसक्यो ए ल ठिक छ एरर कन्ट्रोल कोडिङ टेक्निक्स हामी चाहिँ नाच्यौं बिस्तारै पढ्दै जाउँ है हाततिर कामै छैन तिमीहरूको त्यो नै आइसक्यो होइन के भन्छ सेड्युल आइसक्यो होइन है त्यो सेड्युल अनुसार चल्ने हामी त्यो अनुसार चलौँ है त ल अब यो च्याप्टरमा एरर कन्ट्रोल कोडिङ टेक्निक्सहरू पढ्छौँ यसमा सो एरर कन्ट्रोल टेक्निक्सहरू भन्नाले कस्तो भन्दाखेरि नि अब आज त खासै यसमा धेरै छिर्न पाइँदैन जस्ट अलिकति म ब्याकग्राउन्ड चाहिँ दिन्छु है सो हाम्रो ब्लक डायग्राम के थियो र त मेसेज सिग्नल डिजिटल कम्युनिकेसन सिस्टमको ब्लक डायग्राम के हो मेसेज सोर्सबाट कुनै एउटा सिम्बल ए भन्ने आउँथ्यो होला मेसेज आउँछ होला त्यसपछि त्यसलाई के गर्छौँ हामीले बाइनरीहरुमा कन्भर्सन गर्छौँ है यो बाइनरी कन्भर्सन गर्ने प्रोसेसलाई के भन्छौँ हामी के भन्छौँ नन बाइनरीलाई बाइनरी कन्भर्सन गर्ने प्रोसेसलाई के भन्छौँ क्वान्टाइजेसन हो सर के क्वान्टाइजेसन कहाँ क्वान्टाइजेसन भन्छ सोर्स इन्कोडिङ फर्स्ट च्याप्टरको टेस्ट लिने बेला त सबले मजासँग लेखाएको थियो त सारेको नसारेको थाहा भइहाल्छ क्या ए दिमागमा राखे पो कहिले बिर्सिँदैन कपीमा राखेर हुन्छ यसलाई भन्छ हामी सोर्स इन्कोडिङ त्यत्रो पढ्यो अब के पढाएको छ यसमा हाफलाइन कोडिङ र सानो फानो कोडिङ पढायो होइन नन बाइनरीलाई बाइनरीमा कन्भर्सन गरे है सो यो भनेको के हुन्छ सोर्स इन्कोडिङ हो त्यसपछि फेरि यो सपोज हाम्रो कोड वर्ड हो भने सपोज कोड वर्ड हो भने त्यसपछि अब यो कोड वर्डमा के एड गरिन्छ हामी चेक बिट्स अथवा प्यारेट बिट्सहरू एड गर्छौँ यसरी 1 1 1 भनेर सपोज तीनटा छ भने यसलाई हामी चेक बिट अथवा प्यारिटी बिट भन्छौँ हामी सो यो एड गर्ने प्रोसेसलाई यो यसबाट यो निकाल्ने प्रोसेसलाई हामी के भन्छौँ च्यानल इन्कोडिङ भन्छौँ यो हामीले कहाँ पढ्यौँ त च्याप्टर 1 मा पढ्यौँ अनि अब च्यानल इन्कोडिङका यी कामहरू जुन छ यो चाहिँ अब हामी च्याप्टर 8 मा हेर्छौँ है खासमा ओके सो यो चेक बिट्सहरू एड गर्ने तरिकाहरू सबै धेरै त हेर्दैनौँ हामी थोरै है तिमीहरूको लेभललाई हुने गरी हिसाबमा छ सिलेबस त्यो लेभल हुने गरी नै भने कस्तो भन्दाखेरि तिमीहरू भन्नु खोजेको चाहिँ इलेक्ट्रोनिक्स फोर्थ इयरमा पुगेहरूको लागि भन्नु खोजे तिमीहरू इलेक्ट्रोनिक्स फोर्थ इयर पुगेको पुगेन तिमीहरू आफैलाई इभ्यालुएसन गर्नु पर्यो त्यो भने चाहिँ अब मेरो लेभल चाहिँ त्यहाँसम्म पुगेको पुगेन आफैले भन्नु पर्यो क्या है इलेक्ट्रोनिक्स फोर्थ इयरहरूको लागि चाहिँ पुग्ने हिसाबमा सिलेबसमा च्यानल इन्कोडिङका टपिक्सहरू राखिरहेको छ यसमा लिनियर ब्लक कोडहरू है साइक्लिक कोडहरू कन्भोल्युसन कोडहरू तिनीहरू चाहिँ हामी यसमा हेर्छौँ अब यो सिलेबसको पछाडितिर लास्टतिर जान्छौँ भने यहाँ छ भिटरबी अल्गोरिदमहरू है ट्रेलिस कोडिङहरू सिलेबसको लास्टतिर जान्छौँ भने भिटरबी अल्गोरिदमहरू
है। त्यसपछि आएर ट्रेलिस कोडिङहरू यति यो चाहिँ अलिकति ननसेन्सै हो कि यसमा ट्रेलिस कोडहरू यिनीहरू चाहिँ तिमीहरूको लेभलले भ्याउँदै भ्याउँदैन है। त्यो एक्जाममा सोध्दैन यिनीहरू जस्ट टपिक चाहिँ राखिदिएको छ अहिलेसम्म सोधेको छैन सोध्दैन पनि कहिले पनि है। तै पनि यस्तो साह्रो भिटाबी एल्गोरिदमहरू चाहिँ तिमीहरूको जुन ब्याचलरको स्टुडेन्टहरूलाई त्यो चाहिँ अलि पनिसमेन्ट जस्तै हुन्छ कि यति ठुलो छ कि अब यो एक त जम्मा 7 मार्क्सको क्वेसनमा 4 आवरको जम्मा असाइन गरिदिएको छु यो 4 आवर्स भनेर अब त्यहाँ संसार राखेर त हुँदैन नि है। तर त्यही भएर हामी चाहिँ यसमा के हेर्छौँ भन्दाखेरि एउटा लिनियर ब्लक कोड हेर्छौँ लिनियर ब्लक कोडिङ हेर्छौँ त्यसपछि आएर साइक्लिक कोड हेर्छौँ त्यसपछि आएर कन्भोल्युसन कोड ओके। मेनली हामी यो च्याप्टरमा यो 3टा कोडिङ टेक्निक्सहरुमा फोकस हुन्छौँ। त्योभन्दा अगाडि हामीले सानो प्यारामिटरहरू जस्तै ह्यामिङ कोड ह्यामिङ डिस्टेन्स भनेको के हो ह्यामिङ वेट भनेको के हो ती डिफाइनहरू त छँदैछ है। अनि मेनली हामी फोकस चाहिँ यो 3टा कुरामा लिनियर ब्लक कोड कसरी डिजाइन गर्ने है। यो जुन हामीले यो चेक बिट त एड गर्ने भन्यो नि कसरी एड गर्ने त तिमीहरूको लेभल भन्नाले इलेक्ट्रोनिक्स फोर्थ इयरलाई पुग्ने गरेर हामी डिजाइन गर्छौँ। तिमीहरू पनि इलेक्ट्रोनिक्स फोर्थ इयर हो भनेर प्रुफ गर्नु पर्यो कि आफैले मलाई प्रुफ गरेर बस्नु पर्दैन है। तिमीहरूले आफ्नो लेभल चाहिँ मेरो ठिक छ है भन्ने हिसाबमा आफूले जस्टिफाई गर्नु पर्यो। त्यसो साइक्लिक कोडमा पनि त्यही अनुसारको डिजाइन हुन्छ यहाँ कन्भोल्युसन कोडको केसमा पनि त्यही अनुसारको डिजाइन्सहरू हुन्छ यिनीहरू। यो पछाडिको डिजाइन त हामीले च्याप्टर 1मै 2टा एल्गोरिदम हेरिसक्यौँ यतातिर हाम्रो फोकस हुँदैन। हाम्रो फोकस चाहिँ यस्तो किसिमको चेक बिट अथवा प्यारिटी बिटहरू कसरी डिजाइन गर्ने त त्यो कुराहरू चाहिँ हामी यो च्याप्टरमा हेर्छौँ है। अब नर्मली एकछिन है नर्मल सिस्टमहरू कस्तो हुन्छ भन्दाखेरि नि ट्रान्समिटर र रिसिभर छ। ट्रान्समिटरबाट कुनै सिम्बल पठाइरहेछ अरे सपोज बाइनरी 0 पठाएछ है। रिसिभरले रिसिभ गरे कति रिसिभ गरे त यहाँ त च्यानल छ बाइनरी 0 ट्रान्समिट गरिरहेछ च्यानल नोइज छ हो नोइज एड अप भएर रिसिभरले रिसिभ गर्यो 1 रिसिभ गर्यो भने इरर भयो नि हैन। ट्रान्समिसन गरेको बिटै यहाँ 0 पाएको भए इरर हुन्थेन। इरर नहुने कुरा हामी हेर्दैनौँ किन त इरर नभएको त बेटर हो त्यो आफ्नो ठाउँमा छँदैछ। हाम्रो कन्सर्न के हो त इरर भयो भने के गर्ने त त्यो हो नि त हाम्रो कन्सर्न हैन। त्यही भएर ट्रान्समिटरबाट 0 ट्रान्समिट गर्दा रिसिभरले 1 रिसिभ गर्यो अथवा ट्रान्समिटरबाट 1 ट्रान्समिट गर्दा रिसिभरले 0 रिसिभ गर्यो भने देयर इज एन इरर भने अब इररलाई कसरी चाहिँ अब मिटिगेट गर्ने त कम्युनिकेसन सिस्टममा पहिला थाहा हुनु पर्यो नि इरर छ कि छैन पहिला चेक गर्नु पर्यो। सो त्यो चेक गर्नलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि फिडब्याक सिस्टम हुन्छ क्या है। फिडब्याक दिने रिसिभरले चाहिँ ट्रान्समिटरलाई फिडब्याक दिने कि मेरोमा चाहिँ बिटहरूमा इरर आयो त्यही भएर तिमीहरूले चाहिँ ट्रान्समिटर साइडले फेरि यो सिग्नललाई ट्रान्समिसन गर है भनेर फिडब्याक दिने अथवा रिक्वेस्ट दिने काम गर्छ। त्यो सिस्टमलाई भन्छौँ हामी एआरक्यू भनेर अटोमेटिक के अरे अटोमेटिक रिक्वेस्ट फर रिट्रान्समिसन भन्छ है। यो भनेको कस्तो भन्दाखेरि यसरी 0 ट्रान्समिट गर्दाखेरि 1 रिसिभ गर्यो 1 ट्रान्समिट गर्दाखेरि 0 रिसिभ गर्यो भने देयर इज एन इरर भने ट्रान्समिटर र रिसिभरको बिचमा यदि सिङ्क्रोनाइजेसन छ भने रिसिभरलाई थाहा हुन्छ कि बिट्सहरुमा इरर आइरहेछ भने अब रिसिभरले के गर्छ त ट्रान्समिटरलाई एआरक्यू सिग्नल पठाइदिन्छ अटोमेटिक रिक्वेस्ट भन्छ त्यसलाई हामी है। यो एआरक्यू ट्रान्समिसन द्याट मिन्स अटोमेटिक रिक्वेस्ट रिट्रान्समिसन भन्छ क्या है। बिटलाई फेरि ट्रान्समिसन गर फेरि चेक गर्ने फेरि इरर छ भने फेरि रिट्रान्समिट गर भनेर फेरि अटोमेटिक रिक्वेस्ट पठाउने एआरक्यू भनेको चाहिँ अटोमेटिक रिक्वेस्ट फर रिट्रान्समिसन है। फेरि रिट्रान्समिसन गर्ने कहिलेसम्म त जब 0 ट्रान्समिसन गर्दा रिसिभरले 0 नपाएसम्म 1 ट्रान्समिट गरेछ भने 1 नपाएसम्म यसरी रिक्वेस्ट पठाइराख्ने एउटा मेकानिजम हुनसक्छ। यो चाहिँ ट्रेडिसनल वे भयो कि यो चाहिँ है। पहिला सुरुमा कम्युनिकेसन डिजाइन हुँदाखेरि यसरी एआरक्यू सिस्टमहरू उनीहरूको लागि कम्प्लेक्सिटी ठुलो कुरा थिएन आई मिन कन्सिडर थिएन। कम्प्लेक्सिटी ठुलै भयो भने उनीहरूले चाहिँ अब ह्युज कम्प्लेक्स सर्किट्सहरू युज गर्दै बिट चाहिँ सेम हुनु पर्यो भन्ने उसको चाहिँ कन्सेप्ट हुन्छ। अब अचेल चाहिँ के भन्दाखेरि यसरी एआरक्यू दिने भने त अब कतिचोटि रिपिट ट्रान्समिसन गरिराख्ने त सिस्टम त अब नचाहिने वेमा युज भइरहेको छ भने अब यसरी होइन 0 ट्रान्समिट गरेछ रिसिभरले 1 रिसिभ गर्यो अथवा 1 ट्रान्समिट गरेछ रिसिभरले 0 ट्रान्समिट रिसिभ गर्यो भने अब यसरी रिक्वेस्ट पठाएर
कहिलेसम्म रिक्वेस्ट गरेर पठाउने आज एउटै ट्रान्समिसन गर्नलाई 100 चोटि रिक्वेस्ट पठाउनु पर्यो भने त सिस्टम त स्लो हुन्छ हैन सो अब अचेल चाहिँ के गर्ने गरिरहेको छ भन्दाखेरि जिरो ट्रान्समिसन गर्दा सपोज एउटा मात्र इक्जाम्पल छ जिरो ट्रान्समिसन गर्दाखेरि वान रिसिभ भएको छ नि नो प्रब्लम अब यसलाई चाहिँ फर्दर डिफ्रेन्ट यही प्रोसेसिङ गरेर रिसिभरले चाहिँ जिरो रिसिभ गर्ने काम गर्छ अब है यो टेक्निकलाई यसरी रिट्रान्समिसन नगराइकन यदि इरर छ भने थाहा पायो भने फेरि करेक्सन गरेर जिरो नै जुन ट्रान्समिसन भएको छ त्यही पत्ता लगाउने टेक्निकलाई हामी भन्छौँ फरवर्ड एक्टिङ इरर करेक्सन भन्छ यसलाई चाहिँ एफइसी भन्छ क्या यो है एफइसी भन्छ यो प्रोसेसलाई हामी एफइसी भन्छौँ यो हामी पछि लेखौँला है यो एफइसी भन्छौँ यसलाई के भन्छ भन्दाखेरि फरवर्ड एक्टिङ ब्याकवर्ड आउने होइन कि फरवर्ड जानु पर्यो फरवर्ड एक्ट हुनु पर्यो है फरवर्ड एक्टिङ इरर करेक्सन गर्नु पर्यो भन्छौँ सो अब हामी फोकस गर्छौँ के त भन्दाखेरि यस्तो किसिममा हामी यो एआरक्यू सिस्टममा अब अचेलको कम्युनिकेसन हुँदै हुँदैन कसरी रिट्रान्समिसन गर्ने त्यो त अब हेक्टिक हुन्छ है हाम्रो काम के हो त इरर आयो भने ठिक छ इरर त आउँछ नि नोइजले गर्दाखेरि त्यो चाहिँ युनिभर्सल ट्रुथ नै हो भने अब यो वानलाई चाहिँ फरवर्ड प्रोसेसहरू गरेर फेरि बाइनरी जिरो ल्याउने काम चाहिँ हामीले गर्नु पर्यो त्यसपछि बल्ल ट्रान्समिसन जे भएको छ रिसिभरले त्यही रिसिभ गर्ने हो सो हाम्रो फोकस चाहिँ एफइसीतिर हुन्छ ठिक छ मैले भन्नु खोजेको दुईटा कन्सेप्ट बुझ्यो कि बुझेन एआरक्यू र एफइसी भनेर हाम्रो एआरक्यू भने चाहिँ पुरानो टेक्निक हो हामी त्यसमा जाँदैनौँ तर के हो म त्यहाँ लेखाइदिन्छु बट हामी फोकस हुन्छौँ केमा त एफइसीमा ओके ल लेखौँ यो कुराहरू यसमा हेडिङमा लेखौँ हेडिङ पछि लेखौँ है देयर आर टु टाइप्स अफ इरर कन्ट्रोल मेथड्स देयर आर टु टाइप्स अफ इरर कन्ट्रोल मेथड्स वानमा चाहिँ इरर कन्ट्रोल इरर डिटेक्सन with retransmission अनि त्यसरी ड्यास दिएर लेख है यसरी गरेर तलतिर लेख नि त ल यो चाहिँ एआरक्यू वाला सिस्टम भन्नु खोज्छ है रिट्रान्समिसन वाला ल यो लेखौँ त when an error is detected comma the ARQ यो भने के हो त automatic request for retransmission ARQ automatic request for retransmission is sent back to the transmitter with the help of ARQ signal retransmission गर्छ है I mean feedback को रूपमा पठाइदिन्छ with the help of ARQ signal and the transmitter resends the message bits retransmit the message bits अब यो रिट्रान्समिसन कहिलेसम्म गर्ने त होइन कहिले चाहिँ अब 100 चोटि रिट्रान्समिसन गर्नु पर्यो नि हुन्छ त पुरानो टेक्निक हो यो है ल अर्कोमा छ अब 2 मा एफइसी भनेर फरवर्ड एक्टिङ इरर करेक्सन फरवर्ड एक्टिङ इरर करेक्सन त्यसलाई हामी सर्ट फर्ममा एफइसी भन्छ है फरवर्ड एक्टिङ इरर करेक्सन अथवा फरवर्ड इरर करेक्सन मात्र भन्ने चलन पनि छ त्यसमा पनि ड्यास दिएर लेखौँ त फरवर्ड इरर करेक्सन मात्र भन्ने पनि चलन छ फरवर्ड एक्टिङ इरर करेक्सन भन्ने चलन पनि छ है एउटै कुरा हो errors are detected and डिटेक्ट मात्र गर्ने हैन अहिले केसमा चाहिँ डिटेक्ट गरेपछि रिट्रान्समिसन गर भनेर एआरक्यू पठाउँछ भने यसमा चाहिँ इरर डिटेक्सन गरिसकेपछि रिसिभरमै के गर्ने त करेक्सन पनि गर्ने है errors are detected
एन्ड करेक्टेड, यो डिटेक्टेड एन्ड करेक्टेडलाई चाहिँ अन्डरलाइन गरेर है एआरक्यू वाला माथिवालामा चाहिँ डिटेक्सन गरेर रिट्रान्समिसन गरिदियो भनेर सेन्ड रिक्वेस्ट पठाइन्छ। यसमा चाहिँ के हो त रिसिभरमै डिटेक्ट पनि हुन्छ इरर र त्यसलाई करेक्सन गर्ने काम पनि के हुन्छ त रिसिभर साइडमा हुन्छ है। डिटेक्टेड एन्ड करेक्टेड अन्डरलाइन गर एट द रिसिभर बाई proper coding techniques यो proper coding techniques भने अब हामी हेर्छौं लिनियर ब्लक कोड, कन्भोल्युसन कोड, साइक्लिक कोडहरु छ है बाइ proper coding techniques। ल अब आजको टाइम पनि सकिएर आजलाई यति गरौँ, बाँकी हामी नेक्स्ट क्लासमा हेरौँला, भेटौँ है त। कसैलाई के छ? अब यसो गर्नु पर्यो, मैले तिमीलाई अस्ति एउटा काम दिन्छु भनेको थिएँ लास्टमा, यो जुन च्याप्टर हामीले यो भन्दा अगाडि सकायो नि नोइज वाला, त्यसको मलाई पीडीएफ चाहियो त्यो च्याप्टरको मात्रै। हजुर सर। ह्यान्ड राइटिङ क्लियर सफा भएको मान्छेको चाहियो, जसको भयो नि हुन्छ, फेरि सबै भएको चाहियो, कसैले क्लास छोडे टाइपको भयो नि फेरि भएन नि है। ल त्यो मलाई आज पठाइदियो, कसले जिम्मा लिन्छ त्यो पठाउने? सचिनको पीडीएफ नै बन्छ त्यो उसैले पठाइदिनु सर। हो ल मलाई इमेलमा पठाइदियो ल सचिन। सर यो मेरो इमेल आइडी देखिन्छ? कलेजकोमा आइहाल्छ सर, ए हाउसको। त्यो मेरो अर्को इमेल भयो, मलाई मेरो पर्सनल इमेलमा पठाइदियो ल सचिन। त्यसरी पढाउँदा मेरो इमेल के हो? rajivpraja85@gmail.com RAJEEVPRAJ85@gmail.com है सचिन। हस् सर। ल अब यस्तै गरी यो च्याप्टर एडको पनि त्यसै गरेर बनाऊ, मलाई पनि काम लाग्छ तिमीलाई पनि काम लाग्छ। ल मलाई पठाइदियो है त। ल सबैजना घरमा हेर पढ्ने क्या, तिम्रो काम पढ्ने हो, पढ्नु पर्यो। पहिलाकै कुरा फेरि सोध्दै जाँदाखेरि आउँदैन भने चाहिँ मलाई पनि रिस उठ्छ, के पढाए जस्तो लाग्छ मलाई पनि, तिमीहरू पनि के पढ्न आएको जस्तो लाग्छ। त्यस्तो अलिक भएन है, घर बस्दाखेरि अलिअलि पढ्नु पर्यो नि। हेर न अरू बेला युरो कप चलिरहेको छ, हेर अरू के गर्नु मन लाग्छ गरेर पढ्ने टाइममा पढ पनि। सचिनको काम मलाई यसमा पठाइदियो है। ल आजलाई यति गरौँ, बाँकी अब हामी आइतबार भेटौँला। ल बाई बाई है त।